सेवा सहयोग र सद्भावको 136औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभरबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा देशभित्रका मात्र समस्या नभई देश बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाउनुभएका विविध खालका समस्यालाई पनि सम्बोधन गर्ने प्रयासमा हामी जुटिरहेका छौँ एबी न्युज पहल मार्फत यो साझा अभियानमा। आदरणीय दर्शकवृन्द, यतिखेर पछिल्लो समय देशका विभिन्न भागमा कोरोना संक्रमितहरूको संख्या अनपेक्षित रूपमा र अस्वाभाविक रूपमा बढिरहेको छ। हामी त कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउनको पहिलो दिनदेखि भनिरहेका थियौँ र भनिरहेका छौँ र भनिरहनेछौँ। जुन जुन निकायले कोरोना संक्रमणको न्यूनीकरण गर्नका निमित्त जुन तरिकाबाट प्रभावकारी र सक्रियतापूर्वक काम गर्नुपर्थ्यो त्यो तरिकाबाट समेत छौन्जेल काम नगरेका कारणले यो स्थितिको सिर्जना भएको हो भनेर हामी यतिखेर निष्कर्ष निकाल्न सक्छौँ। सरकारले 20 मा केही समयको लागि लकडाउनको परिस्थितिलाई खुकुलो गरेको थियो, तर अहिले फेरि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर अहिले कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न लागेको अथवा प्रयास गर्न लागेको जस्तो लागिरहेको छ। तर बाहिर औपचारिक रूपमा कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त यी यस्ता पद्धति अथवा यी अभ्यास गरेको जस्तो देखिए पनि काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने पनि काठमाडौँ उपत्यकामा विभिन्न नाका भएर आउने मानिसहरू जसरी आवाज जावत गरिरहेका छन् र विभिन्न जिल्लामा रहेका कोरोना संक्रमितहरू जुन जिल्लाहरू हटस्पटको रूपमा अहिले भइरहेका छन्, कोरोना संक्रमणको उच्च जोखिम बढिरहेको छ, त्यहाँबाट आउने व्यक्तिहरू पनि निर्वाध काठमाडौँ उपत्यका भित्रिरहेका छन्। त्यसकारणले यहाँ काठमाडौँ उपत्यकाभित्र कोरोना संक्रमितको संक्रमणको संख्या उच्च जोखिमको रूपमा वृद्धि हुँदैछ र संक्रमितको संख्या अनपेक्षित रूपमा अस्वाभाविक रूपमा बढिरहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाभित्र नै नागढुङ्गा नाका हुँदै करिब दैनिक 3000 देखि 3200 मानिसहरू आवतजात गरिरहेका छन्। त्यसै गरी फर्पिङ नाका भएर 300 देखि 350 र साँगा नाका भएर दैनिक काठमाडौँ उपत्यकाभित्र नै 1200 भन्दा बढी व्यक्तिहरू आवतजात यसरी गरिरहेका छन्, जसको कारणले गर्दा काठमाडौँ उपत्यकामा यतिखेर कोरोना संक्रमणको जोखिम उच्च बढिरहेको सरकारी अधिकारीहरूले नै जनाइरहेका छन्। र विशेष गरी नागढुङ्गा नाका जुन काठमाडौँ उपत्यकाभित्र नै प्रमुख नाकाका रूपमा परिचित छ, नागढुङ्गा नाकामा अहिले कोरोना संक्रमितको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त के कस्तो अभ्यास गरिएको छ, के कस्तो पद्धति अपनाइएको छ भन्ने बुझ्नका निमित्त हामी त्यहाँ पुगेका थियौँ र त्यहाँको अवस्था देख्दा हामी अचम्मित भयौँ। नागढुङ्गा नाकाभन्दा केही तल रहेको खत्रीपौवा र झ्याप्ले खोला भन्ने स्थानमै मानिसहरू बाहिरबाट सवारी साधनमा आउने र त्यहाँ ओर्लिसकेपछि पैदल यात्रुको रूपमा काठमाडौँ नाकाभित्र नै गरेको यथार्थ हामीले देख्यौँ। आदरणीय दर्शकवृन्द, हामी भनिरहेका छौँ बाहिरी जिल्लाका व्यक्तिहरूलाई काठमाडौँ उपत्यकामा आउन निषेध गर्नुपर्छ, हामी यो भनिरहेका छैनौँ। हामी भनिरहेका छौँ एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्दाखेरि कोरोना संक्रमणको जोखिम हुने भएका कारणले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त हरेक ठाउँमा कडाई गरिनुपर्छ, मानिसहरूलाई कुनै पनि कठिनाई नहुने किसिमबाट कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गरिनुपर्छ, हाम्रो भनाइ यति मात्र हो। तर नागढुङ्गा नाकामा के भइरहेको छ र हामीले त्यहाँ के देख्यौँ यो हाम्रा दर्शकहरूलाई पहिला देखाउन चाहन्छौँ र यस्तो परिस्थितिको अन्त्यका लागि कोरोना संक्रमणको जोखिमको न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ, नाकाको स्थितिलाई कसरी परिवर्तन गर्न सकिन्छ, हामी कुराकानी गर्नेछौँ काठमाडौँ प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक श्याम ग्यावालीसँग। सर्वप्रथम यो हेरौँ नागढुङ्गा नाकाको यो स्थिति सम्बन्धी तयार पारिएको एउटा रिपोर्ट। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न कदम चाले पनि काठमाडौँ उपत्यका छिर्ने मुख्य नाका नागढुङ्गाको बाटो भएर सर्वसाधारण हिँडेर आउने क्रम जारी छ। नागढुङ्गा भन्दा केही तल खत्रीपौवा र झ्याप्रे खोलामा विभिन्न जिल्लाबाट आएका सवारीले सर्वसाधारणलाई त्यहीँ छोडिदिने र नागढुङ्गा आएपछि अन्य सवारी चढेर उपत्यका छिर्ने मानिसको क्रम बढ्दो छ। काठमाडौँ उपत्यका छिर्ने मुख्य नाका नागढुङ्गामा देखिएको दृश्य हो यो। चर्को घाममा हिँडेर आएका यात्रुलाई रोक्न खोज्दा उनीहरू आक्रोशित भएका छन्।
यता सुरक्षाकर्मीका कारण आफूहरू बिचल्लीमा परेको उनीहरूको गुनासो छ। म छोड्न आएको गाडीमा हेल्प गर्न आउनु भएको हामीलाई अब के अरे नगरपालिकाले यो कागज दियो होइन, यो कागज दिएर सिडिओ जानु, सिडिओ गएर तपाईँलाई के अरे पास दिन्छ भन्यो। ल हुन्छ भनेर हामी सिडिओ गयो। सिडिओ गएपछि सिडिओले हेऱ्यो, सिग्नेचर मात्रै हानिदियो। काठमाडौँको ओडाको सिफारिस भयो भने तपाईँ जान पाउनुहुन्छ भन्यो सिडिओले। ल नि त हामी जान पाइन्छ भने ठिकै छ भन्यो। काठमाडौँमा फोन गरेर मेरो भाइ छ, भाइ ल त्यो ओडाको सिफारिस लिएर आइज, मोबाइलमा स्क्यान गरेर पठा भने तुरुन्तै पठाइदियो भाइले पनि। अनि हामी ढुक्क भएर आइयो। यहाँ आएर यस्तो कुरा गर्छ, जानै दिन्न, पहिलो त हान्छु भाटा हान्छु भन्छ। अब नागढुङ्गा ट्याक्सीमा हजुर होइन आउँदैछ हाम्रो गाडी, तल सके गाडी चेकिङमा, त्यही भएर अनि हामी हिँडेर आएको क्या। हामी 5 जना ओह्रालो दियो हिँड्नुहोस् भने हामी हिँड्यौँ। हामी त सोझो मान्छे, गाउँको मान्छे, सोझै कुरो भयो। त्यही त हो नि त सोझो। अनि हिँडेर आएको हामी त गङ्गापुर। हजुर खै हिँडेर जानुपर्छ कि के गर्छ थाहै छैन त नि। हामीले रिजर्भ गरेर लिएर हो। ए कति तिर्नु भयो रिजर्भ गर्दा? रिजर्भ 10,000। 10,000। पछिल्लो समय उपत्यका लगायत देशैभर कोरोना भाइरस संक्रमणको जोखिम बढ्दो छ। यस्तोमा सरकारले कोरोना नियन्त्रणका लागि भन्दै एक जिल्लाबाट अर्को जिल्ला प्रवेश रोक लगाउँदै आएको छ। तर दिनहुँ फेरिने गरेको प्रावधानका कारण सर्वसाधारण शास्ति बेहोर्न बाध्य छन्। सिडिओ अथवा वडा अध्यक्षको सिफारिस लिँदैमा कोरोना संक्रमणको जोखिम नहुने होइन। जोर चल्ने दिन बिजोर चलाउँदैमा अथवा बिजोर चल्ने दिन जोर चलाउँदैमा कोरोना संक्रमणको जोखिम नहुने पनि होइन। र जोर चलाउने दिन जोर चलाएको छु, कोरोनाले मलाई छुँदैन भन्ने मानसिकता भएका व्यक्तिहरू पनि हामीले भेट्यौँ। र अब जुन ढङ्गबाट मानिसहरू यसरी आवाज जावत गरिरहेका छन् नागढुङ्गा नाकाबाट, त्यो तल नागढुङ्गा नाकाभन्दा तल रहेको खत्रीपौवा र झ्याप्रे खोलामा देशका विभिन्न भागबाट सवारी साधनमा मानिसहरू सार्वजनिक यातायात चढेर आउने र त्यहाँबाट ओर्लेर सवारी साधनमा मात्रै चेक जाँच र परीक्षण हुने भएकोले त्यहाँबाट ओर्लेर पैदल यात्रीको रूपमा उहाँहरू निर्बाध रूपमा काठमाडौँ उपत्यका छिरिरहनु भएको छ। हो, सर्वसाधारणलाई राजधानी काठमाडौँ आउन निषेध गर्नुपर्छ हामी भनिरहेका छैनौँ। हामी के भनिरहेका छौँ भने त्यसरी आउने र त्यसरी काठमाडौँबाट बाहिरी जिल्लामा जाने व्यक्तिहरू मार्फत कोरोना संक्रमणको जोखिम बढिरहेको छ। हो, हाम्रो मुख्य उद्देश्य कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त के गरिनुपर्ने हो त्यो गरिहाल्नु पर्यो। हुन त त्यहाँ स्वाब परीक्षण गर्ने र स्वाब परीक्षण गरिसकेपछि ती व्यक्तिहरूलाई यदि कोरोना संक्रमितको जोखिम भएको रहेछ भने फेरि पछि कन्ट्याक्ट ट्रेसिङ गरेर आइसोलेसनमा राख्ने काम गरेको भन्ने पनि सरकारी पक्षको दाबी छ। तर यो त केवल देखावटी रूपमा मात्रै केही व्यक्तिहरूलाई मात्र यस्तो भइरहेको छ र अधिकांश व्यक्तिहरूको त्यहाँ स्वाब परीक्षण गरिसकेपछि उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्न खोज्दा उहाँहरू सम्पर्कमै आउनुहुन्न, किनभने नाम फरक लेखिएको छ, ठेगाना फरक लेखिएको छ र टेलिफोन नम्बर पनि फरक लेखिएको पाइएको छ। यस हिसाबले हेर्ने हो भने कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अनेक खालका पद्धति लगाइए पनि साँचो अर्थमा ती पद्धति व्यावहारिक रूपमा आउनै सकेका छैनन् र आएका पद्धतिले पनि कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिरहेको छैन। आखिर यो किन भइरहेको छ? कसको लापरवाहीले भएको हो कि होइन? लापरवाही नभइकन गर्न खोज्दा खोज्दै सही नियतले काम गर्दा गर्दै पनि यो खालको त्रुटि देखिएको हो कि? आखिर कुरो के हो त? के भइरहेको छ? यसै सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। काठमाडौँ प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक श्याम ग्यावालीजीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर श्यामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद श्यामजी। अब सर्वप्रथम यहाँहरूले अहिले अग्रपङ्क्तिमा रहेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त खेल्नुभएको भूमिकाप्रति हामी सम्मान व्यक्त गर्छौँ है त। धन्यवाद छ सर्वप्रथम। थ्याङ्क यू। अब त्यस पछाडि हामी समस्या राख्छौँ। हेर्नुहोस् त, नागढुङ्गा नाकाकै कुरा गर्ने हो भने केही तल खत्रीपौवा र झ्याप्रे खोलामा मानिसहरू त्यहाँसम्म सवारी साधनमा आउने, त्यहाँबाट ओर्लेर पैदल यात्रीको रूपमा काठमाडौँ निर्बाध प्रवेश गरिरहनु भएको छ। यसले कोरोना संक्रमणको जोखिमलाई बढाउँदैन श्यामजी? पक्कै बढाउँछ। त्यसैले त हामी एकदम त्यहाँको चेक जाँचलाई एकदम टाइट गरेका छौँ। हामीले अन्यत्र तलतिरबाट पनि नआउनुको लागि अनुरोध गरेका छौँ। हेडक्वार्टरले पनि उतैदेखि मानिसहरू आउने कुरालाई अवसर गरेको छ। तल खत्री यहाँले नै भन्नुभयो नि, खत्रीपौवा या कहीँ झरेर हिँड्ने पनि आए भन्ने खालको कुरा, सहज खालको अवस्था थियो भने त्यो खालको चाहिँ
तरिका अपनाएर मानिसहरू आउने प्रयास किन गर्थ्यो भने हामीहरूले त त्यसरी हिँडेर आउने मानिसहरूलाई पनि उहाँहरूको गन्तव्यतर्फै गाडीहरू रोकेर समेत पठाइदिने गरेको छ। त्यसकारणले हामीहरू सुरक्षा यो जुन कोरोनाको अहिलेको चाहिँ एकदम महामारी छ, यसको समस्याबाट, यसको जुन चुनौतीबाट नागरिकको सुरक्षाको लागि हामीहरू अहोरात्र खटिएका छौँ। हामीहरू बरु चाहिँ त्यो जुन समस्या छ त्यो समस्यामा हामीहरू जोखिम मोलेर भए पनि हामीहरू नागरिकको सुरक्षाको लागि हामी अहोरात्र खटिएका छौँ। हामीले एकदम नाकालाई टाइट गरेका छौँ। त्यसै कारणले नै मानिसहरू तपाईँहरूले गरिएको योगदानका हदसम्म त हामीले धन्यवाद भनि नै सक्यौँ नि। अब कुरो रह्यो चाहिँ के हो भने तपाईँहरूले काम गर्नु भएन भनेर त्यो काम नगरेको अवस्थालाई देखाएर कसैको जस लिने र कसैको आलोचना गर्ने उद्देश्य हाम्रो होइन। हामी के भनिरहेका छौँ श्यामजी भने तपाईँहरूले गरेको कामसम्मलाई सम्मान व्यक्त गर्दै जहाँ समस्या देखिया छ र त्यो समस्याले निम्त्याउने परिणामलाई हेरेर है श्यामजी, त्यो समस्या जसरी मानिसहरू अहिले पैदल यात्रीको रूपमा भित्र छिरिरहेका छन् काठमाडौँका विभिन्न नाकाबाट, त्यसले ल्याउन सक्ने परिणाम उहाँहरूलाई पनि त्यसले ठुलो घाटा पुर्याउन सक्छ, समग्र काठमाडौँवासीलाई मात्रै होइन। त्यस कारण हामी के भनिरहेका छौँ भने तपाईँहरूले अहिले जतिसम्म काम गरिरहनु भएको छ ठिकै छ, तर त्यहाँभित्र देखिएका समस्यालाई चाहिँ कसरी समाधान गर्ने होला भन्ने चाहिँ हाम्रो यो जिज्ञासा मात्र होइन, तपाईँ हामी सबै मिलेर समस्या समाधान गरौँ भन्ने अभिप्राय पनि हो श्यामजी। हजुर, पक्कै बडा राम्रो कुरा राख्नुभयो यहाँले। र अहिलेको परिस्थिति के हो भने यो जुन अवस्था छ, यहाँ नेपाल प्रहरी अथवा कुनै सुरक्षा निकायले कसैलाई बल प्रयोग गरेर नियन्त्रणमा लिएर समाधान हुने विषय होइन। यो स्वास्थ्य समस्या हो र स्वास्थ्यसित सरोकार भएको समस्या, यहाँको पनि स्वास्थ्यको कुरा हो, मेरो पनि स्वास्थ्यको कुरा हो। आम नागरिकले आफ्नो स्वास्थ्यको ख्याल गर्दै अरूलाई पनि त्यो चाहिँ जुन रोगको ट्रान्समिसन नहोस् भन्ने कुरामा विशेष जिम्मेवार भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई सबै तबकाबाट, नागरिक तहबाट चाहिँ यसमा चाहिँ सहयोग प्राप्त भयो भने हामीलाई काम गर्ने अझ ऊर्जा मिल्छ। सहयोग प्राप्त छ श्यामजी, तपाईँलाई ठुलो ऊर्जा छ। यति धेरै सम्मान त नेपाल प्रहरीले इतिहासमै कहिले पनि जनस्तरबाट र मिडियाबाट पाएको थिएन होला। हामी तपाईँहरूले गरेको काममा नमन भनिरहेका छौँ। टेलिभिजन हेर्न भ्याउनु भएको छैन, हामीलाई थाहा छैन, तपाईँलाई राम्रोसँग रिपोर्टिङ भएको होला भन्ने हामीलाई लाग्दछ। हाम्रो कुरो चाहिँ के हो भने खत्री पौवा र झाप्रे खोलासम्म जसरी सवारी साधनबाट निर्वाध आइरहेका छन् नि, त्योभन्दा अगाडि पर्ने जिल्लाहरूमा हेर्नुहोस् है, धादिङ, चितवन लगायतका जिल्लाहरू जुन जुन पर्छ नि, अथवा नुवाकोटतिरबाट आउने अथवा धादिङ, त्यसपछि चितवन लगायत चितवन हुँदै आउने र अन्य ठाउँबाट आउने, मुगलिङबाट अथवा पोखरा हुँदै गोर्खातिरबाट आउने थुप्रै सवारी साधनहरूलाई तत्त जिल्लामा राम्रैसँग परीक्षण गरिदिएको भए, चेक जाँच गरिदिएको भए त्यहाँसम्म आएर हेर्नुहोस् त खत्रीपाउमा आएको छ। अब ओर्लेर जानुहोस् माथिसम्म, हामी आउँछौँ खाली गाडी भनेको छ, अनि खाली गाडी आउँछ, अनि त्यसपछि उहाँहरू हिँडेर आउनुहुन्छ। तपाईँहरू हिँडेर आएको व्यक्तिलाई चर्को घाममा त्यो उकालोमा स्वासा र फुवा गर्दै आएको व्यक्तिलाई रोक्नुहुन्छ। अब पैदल यात्रीलाई शास्ति पनि भयो, अनि फेरि तपाईँहरू रोक्नुहुन्छ, चेक जाँच केही हुन्न, अलिअलि सोधपुछ गर्नुहुन्छ, अनि छोडिदिनुहुन्छ। कोरोना पनि भित्रियो। यो काम न काजको काममा तपाईँहरूको दुःख गरेको देख्दा, तपाईँहरूको पसिना बगेको देख्दा हामीलाई अलिकता अलि अचम्म लागिरहेको छ, अलिकता ननिको लागिरहेछ के श्यामजी। साँचो अर्थमा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने किसिमबाट प्रभावकारी काम गरौँ न। हजुर, बडा महत्त्वपूर्ण भनाइराख्नुभयो यहाँले। र यसमा जुन भन्नुभयो त्यहाँसम्म कसरी आए भन्ने लजिक यहाँको बढी मैले पाएँ। अब यसको लागि प्रहरी प्रधान कार्यालयले पनि हरेक जिल्लाहरू भनेको छ, हरेक जिल्ला प्रशासन कार्यालयलाई पनि यो गृह मन्त्रालयको जुन निर्देशन गएको छ उहाँहरूलाई पनि पुगेको छ। अलिकति मानिसहरूले आफ्नो समस्या त सबैका छन्, कोरोना एकातिर छ भने उहाँको दैनिक समस्याको कुराहरू, काठमाडौँमा जुन बसोबास गरिरहेका थिए उहाँहरू यहाँ आउनुपर्ने बाध्यात्मक अवस्था, यी कुराहरूलाई उनीहरूले भएका कुनै पनि चाहिँ त्यो लुप होल्सहरू भन्छ नि, कमजोरीहरूलाई प्रयोग गरेर आइरहेको अवस्था छ। यो कमजोरी के खालको अवस्था पनि भयो भने जसरी एक जिल्लाभित्र चाहिँ सवारी साधनहरू चाहिँ चल्न दिने भन्ने कुराहरू भयो, र अन्यत्रबाट आउँदाखेरि कनेक्सनको रूपमा जसरी रिले छ नि, रिलेको रूपमा पनि आएको अवस्था देखिएका छन्। कुनै न कुनै उपाय लगाएर आफ्नो समस्या चाहिँ समाधान गर्नको लागि नागरिकहरू बाध्य भएका छन्। त्यो स्थिति पनि हो एकातिर। र अब यसको लागि त सबभन्दा अझ अर्को उपाय भनेको हामी चाहिँ निजहरूको चाहिँ परीक्षण गर्नुपर्ने अवस्था तत्कारो छ। परीक्षण पहिलो अवस्था हो जस्तो मलाई लाग्छ, किनभने मानिसहरू
जुन आवत जावतको चाहिँ लामो समय भइसक्यो, अब 4 महिना बितिसक्यो यो लकडाउन, अहिले चाहिँ सेमी लकडाउनको अवस्थामा हामी छौँ। अब यसलाई परीक्षणको दायरा बढी बढाउनु पर्ने अवस्था देखिन्छ एउटा चाहिँ, र अर्को सुरक्षा पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीहरू त अहोरात्र खटिएकै छौँ। त्यसरी आउने नागरिकलाई पनि हामी अब मनले नमान्दै पनि फर्काउन बाध्य भएका छौँ। यी परिस्थितिहरू पक्कै पनि होइन श्यामजी, हामीले भन्न खोजेको कुरा के हो भने कोरोना रहित भएर आउने र अत्यावश्यक कामको लागि आउनेहरूलाई सहज बनाऊ नाकाहरूमा, र तत्त जिल्लाले प्रभावकारी ढङ्गबाट आफ्नो जिल्लाको सीमाभन्दा पारी जाने व्यक्तिहरूलाई परीक्षण गरेर के गर्नुपर्छ गरेर अगाडि बढ्न देऊ। उदाहरणका लागि चितवनबाट धादिङ भित्रने कुनै सवारी साधनलाई चितवनले नै राम्रोसँग चेक जाँच गरिदिने हो, जान नपाउने हो भने त्यहीँ रोकिदिने हो, र जान पाउने हो भने सहज ढङ्गबाट काठमाडौँभित्र दिने परिस्थितिको सिर्जना गरिदिने हो भने त न त यात्रीले दुःख पाउँछन्, न त तपाईँहरूका जवानहरू हेर्नुहोस् त टन्टलापुर घाममा पानी पनि नखाइकन भोलि रिटायर्ड हुँदाखेरि मृगौला बिग्रिसकेको हुन्छ ती जवानको। त्यो अवस्थामा पसिना पनि बगिराखेको छ है, र काम पनि गर्नु त भएको छ, तर त्यसले रिजल्ट पनि परिणाम पनि दिइरहेको छैन। कोरोना सङ्क्रमणको जोखिमलाई झन् बढाउने काम नै भइराखेको छ भन्ने मात्रै कुरो हो। के गर्ने होला श्यामजी? ल अब बुद्धि लाउनु पर्यो सबै मिलेर, भन्नुहोस् त के गर्ने हो? साँच्चै समस्याको समाधान गर्नै पर्यो। हजुर, बडा महत्त्वपूर्ण सवाल यहाँले उठाउनु भएको छ, र यहाँले अहिले जुन कुरा भन्दै हुनुहुन्छ यो मिडिया जुन चाहिँ यहाँको टिभी छ, एभनिज टिभी, नेपालभरि सबै ठाउँमा विदेशमा समेत प्रसारण हुने जुन टिभी हो, यो हजुरको र मेरो बिचको चाहिँ संवादलाई समेत सबै नागरिकले सुनेको हुनुपर्छ, र यो विषयमा अलि संवेदनशील भएर अनेक जिल्लाका अधिकारीहरूले पनि त्यसै अनुसार काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो भएमा अझ सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। ल अब अहिले के गरौँ त त्यसो भए श्यामजी? म तपाईँसँग अरू के अपेक्षा गरौँ कि तपाईँको यति मात्रै हो कुरो? हजुर, अब हामी त अहोरात्र खटिएकै छौँ। मैले यहाँभन्दा पहिले पनि भने यो समस्या यो कुनै प्रशासनिक विषयवस्तु होइन, यो चाहिँ स्वास्थ्य सम्बन्धी विषय हो, र त्यो हामी आफै पनि सुरक्षित हुनुपर्ने छ। त्यसैले चाहिँ गर्दाखेरि जुन एसएमएस को अहिले चाहिँ जुन सर्ट फर्म आइरहेको छ, सेनिटाइजेसन, मास्कको कुरा, सोसियल डिस्टेन्सिङको कुरा, यो अनिवार्य सबैले चाहिँ प्रयोग गर्नु पर्यो, त्यो लाइनमा जानु पर्यो। यसरी बाहिरबाट आउनेहरू पनि यहाँले भने जस्तै परीक्षण भएर आउनेहरू भए, र चाहिँ गाडीहरू पनि सवारी साधनहरू पनि त्यसलाई चाहिँ जुन सुरक्षाको मापदण्डहरू जुन छ, स्वास्थ्य प्रोटोकल छ, त्यसलाई चाहिँ पालना गरेर आयो भने अझ सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। ल अब तपाईँहरू अथवा सबै सुरक्षा निकायका व्यक्तिहरू बसेर तपाईँहरूको समन्वय भएर यतिखेर जो यात्रीहरू आइरहेका छन् काठमाडौँ आउनका लागि, गन्तव्यका लागि आइरहेका छन्, उहाँहरूलाई कोरोना सङ्क्रमित नहुने किसिमबाट उहाँहरूलाई पनि जोखिम छ र उहाँहरूबाट अरूलाई पनि जोखिम छ, र सहज ढङ्गबाट आउनुपर्ने व्यक्तिलाई आउने वातावरण बनाउने र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त कोरोना सङ्क्रमितको जोखिम हुने व्यक्तिहरूलाई आउन नदिनेका निमित्त तपाईँहरूले के गर्नुपर्छ त्यो पद्धतिको निर्माण गरेर समन्वय गरेर गर्नै पर्यो एसएसपी साहब। ल अब यो अपेक्षा छ है त, यही अपेक्षा छ, र हामी यो विषयलाई थप फलोअप गर्दै गर्छौँ। यो समस्या चाहिँ समाधान होस्। विशेष गरी खत्री पौवा र झ्याप्ले खोलासम्म आउने, त्यहाँबाट हिँडेर आउने, यो खालको पद्धति चाहिँ हुनु भएन, देखावटी रूपमा मात्रै भयो यो श्यामजी। हस्, धन्यवाद। यहाँको जुन सुझाव छ त्यसकै लाइनमा चाहिँ हामीले काम गर्नेछौँ, र भोलिको दिनमा तपाईँ हाम्रो सहकारी अझ प्रगाढ हुनेछ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ एसएसपी श्याम ग्यावाली, काठमाडौँ प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक श्याम ग्यावाली यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र काठमाडौँ उपत्यकाभित्र नै नागढुङ्गा नाका जुन 3500देखि 3000 व्यक्तिहरू प्रत्येक दिन आवत जावत गरिरहेका छन्, र पछिल्लो समय नागढुङ्गा नाकामा अलिक जोखिमपूर्ण आवत जावत भइरहेको, र यसले गर्दाखेरि काठमाडौँ उपत्यकामा र कोरोना सङ्क्रमितको उच्च जोखिम बढिरहेको, र काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरू पनि यहाँबाट जाने व्यक्तिहरू मार्फत अलिकता जोखिमपूर्ण आवत जावत भइरहेका कारणले गर्दा कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ, र यसलाई तुरुन्त रोक्नु पर्दछ। आवत जावत गर्नै पर्ने बाध्यात्मक परिस्थिति भएका व्यक्तिलाई कोरोना सङ्क्रमणको जोखिम नहुने किसिमबाट आवत जावत गर्ने व्यवस्था मिलाउने, र कोरोना सङ्क्रमणको जोखिमलाई कुनै पनि हालतमा निषेध गर्ने काममा यसमा तदारुकता, प्रभावकारी ढङ्गबाट सक्रियतापूर्वक सम्बन्धित निकायले ध्यान दिनै पर्छ। यसको अन्य कुनै विकल्प छैन, त्यो हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र यतिखेर अब हामी
पर्सातर्फ जान चाहन्छौँ। पर्सा जिल्ला प्रशासन कार्यालयले पर्साका निजी अस्पताललाई जनस्वास्थ्यमा खेलवाड नगर्न र कुनै पनि बिरामी अस्पताल आइसकेपछि फिर्ता नगर्न, यदि त्यसो गरेमा कारबाही गर्छु भनेर चेतावनी दिएकै दिन एक निजी अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको र भर्ना नलिएका कारणले बिरामीको उपचार हुन नसकेको आरोप लागेको छ पर्सा वीरगन्जको नेसनल मेडिकल कलेजलाई। आखिर भएको के हो त? त्यहाँ खबर अनुसार वीरगन्ज स्थित नेसनल मेडिकल कलेजले उपचार गर्न नमान्दा वीरगन्ज 11 श्रीपुर बस्ने 64 वर्षीय चलितर महतोको मृत्यु भएको परिवारजनले जनाएका छन् र उहाँलाई साउन 21 गते बुधबार राति उहाँलाई स्वास्थ्यमा अलिकता कठिनाई आइसकेपछि नेसनल मेडिकल कलेज लगिएको, तर कोरोना सङ्क्रमण नभएको पुष्टि हुने कागज देखाउँदा समेत कोभिड-19 सङ्क्रमितको आशंकामा नेसनल मेडिकल कलेजले बिरामीको भर्ना लिन नमानेको खबर आएको छ। यसको वास्तविकता के हो भन्ने सम्बन्धमा हामी कुराकानी गर्न खोज्दैछौँ नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीसँग। बसरुद्दिन अन्सारी यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर बसरुद्दिनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार नमस्कार नमस्कार। अनि बसरुद्दिनजी के गरे भन्नुहोस् त? तपाईँहरूले अस्पताल खोल्नु भएको छ, बिरामी आउँदा भर्ना लिइदिनुहुन्न अहिले, अनि कोरोना सङ्क्रमणको जोखिम छैन भन्ने किसिमबाट उहाँहरूले ल्याउनु भएको छ प्रमाणपत्र, तैपनि तपाईँहरूले भर्ना नलिएर एकजना व्यक्तिको ज्यानै गएछ। बसरुद्दिनजी के गरे भन्नुहोस् त? त्यस्तो होइन। के भएको भने म त आफै कलेजमा 24 घण्टा म खटिरहेको छु। बिहानको कुरो हो, एउटा केस आयो महतो भन्ने श्रीपुरको, अनि उहाँको आउँदाखेरि इमर्जेन्सीमा आउनुभयो। बकायदा उहाँ एक्सपायर भइसक्नु भएको थियो। एक्सपायर भइसकेको स्थितिमा त्यहाँ डाक्टर साहबहरूले हेरिसकेपछि त्यहाँ चाहिँ उहाँको यो त मरिसक्नु भएछ त होइन, हामीलाई त पिसिआर रिपोर्टहरू देखाउनु भयो। अब यो पिसिआर देखाएर के हुन्छ? उहाँ एक्सपायर भइसक्नु भएछ, अब यसमा केही गर्नु होइन। हजुर हामीलाई इसी गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्। अनि चाहिँ त्यहाँ अब मरिसकेको मान्छेलाई, एक्सपायर भइसकेको मान्छेलाई हामीले यहाँ के गर्ने त? हाम्रो पनि त इलाज गर्ने दायरा छ। मरिसकेको मान्छेलाई हामी राखौँ, अर्को आरोप लाग्छ। अहिले मृतकका परिवारको कुरो के छ भने गेटमै खटिएका कर्मचारीले एमडीले भनेपछि मात्रै भर्ना गर्छौँ, नत्र भर्ना गर्न मिल्दैन भन्ने जवाफ दिएको कुरो आछ नि त। सही, यो सरासर झुट कुरो हो। यो हुनै सक्दैन। मेन गेटमा रोक्ने गरेकै छैन। त्यहाँ त जेनरल जो ओपिडीमा आउने पेसेन्ट, ओन्ली ओपिडीमा आउने पेसेन्टलाई मात्र चाहिँ टेम्परेचर मेन्टेन गरिन्छ, हेरिन्छ जे के भएको रहेछ, उहाँको टेम्परेचर के छ। एम्बुलेन्समा आएकालाई त्यहाँ कहिले पनि 1 नम्बर गेटमा कहिले रोक्ने गरेको पनि छैन, अहिलेसम्म रोकेको पनि छैन, रोक्दा पनि रोकिँदैन। जो पनि एम्बुलेन्समा आउँछ इमर्जेन्सीमा सरसर आउँछ, इमर्जेन्सीमा झारिन्छ, त्यसपछि इमर्जेन्सीमा गएर उहाँको इलाज बकाएर गरिन्छ कुन के कस्तो अवस्थामा छ। यदि कुनै शङ्का यस्तो छ भने जे यो उहाँमा अलिकता कोरोनाको अलि यस्तो छ भने तुरन्त हामी चाहिँ खबर गर्छौँ नारायणी उपक्षेत्रीय अस्पतालमा। र त्यस्तो पनि गरेको छैन। कुनै पनि पेसेन्टलाई, कुनै पनि आजसम्म पेसेन्टलाई फिर्ता गरेको छैन। र तपाईँको मार्फत म यो जानकारी के गराइदियो भने अहिलेको परिस्थितिमा वीरगन्जको सम्पूर्ण जनता जनार्दन, देशभरिका जनताले सबैले थाहा छ जे अहिले वीरगन्जको स्थिति के छ, त्यो सबै सम्पूर्ण जानकारी छ। यो अवस्थामा पनि हाम्रा स्वास्थ्य कर्मीज्यूहरूले कुन के कस्ता अवस्थामा काम गरिरहेछन् तिनीहरूलाई बदनाम गर्ने जुन कार्य गरिएको छ त्यसबाट धेरै दुखी छौँ। अग्रपङ्क्तिमा खटिएका स्वास्थ्य कर्मीको बदनाम गरेर कसले के पाउनुहुन्छ र बदनाम गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले त्यहाँ गेटबाट जुनसुकै बिरामी आए पनि आकस्मिक कक्षसम्म जान दिने गर्नु भएको छ र त्यहाँ चेक जाँच हुन्छ होइन त तपाईँको भनाइअनुसार? 100% त्यसको चेक जाँच गरिकन
त्यो चाहिँ आकस्मिकलाई त कुनै हालतमा हामी कहीँ रोक्ने गरेकै छैनौँ। कोरोनाको त्यसले त सरासर हामी हेर्नुहुन्न। मलाई एउटा कुरा आउँछ। स्पष्ट भनिदिनुहोस् त बसरुद्दिनजी, तपाईँहरूले आएका बिरामीलाई कोरोनाको रिपोर्ट के छ भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न? कोरोनाको लक्षण क्लिनिकली हेरिसकेपछि मात्र उहाँहरूले हामी भन्ने गर्छौँ, ट्रिटमेन्टमा रोक्दैनौँ। र उहाँको ट्रिटमेन्टको लागि हामीले अलग कक्ष नै बनाएका छौँ र ट्रिटमेन्ट अलरेडी गर्छौँ। त्यसपछि उहाँको हामीले स्वाब लिएर त्यहाँ पठाउने गरेको छौँ। बसरुद्दिनजी, अब यसो गर्नु पर्यो नारायणी अस्पतालमा जहाँ यसको अब एउटा सहयोग गर्नुहोस् त हामीलाई। हजुर, भन्नुहोस्। तपाईँको अस्पतालको गेटमा एउटा सिसी क्यामेरा राख्नुहोस् र यस्ता समस्या आएको बखत हामीलाई कृपया त्यो सिसी क्यामेरामा कैद भएको दृश्य तपाईँले पठाउनु पर्ने हुन्छ। यति सहयोग गर्न सक्नुहुन्छ? पटक पटक तपाईँको अस्पतालको समस्या आइरहेको छ, तपाईँको मात्रै होइन, यस्ता समस्या आएका अन्य अस्पतालमा पनि हामी त्यो अभियान नै थाल्नुपर्ने भयो। अब बसरुद्दिनजी, त्यहाँ हामी 24 घण्टा क्यामेराको निगरानीमा राख्दछौँ त्यहाँको गेट र आकस्मिक कक्ष छिर्ने गेटलाई, र त्यहाँ के भएको कुरा यथार्थ आइहाल्छ हाम्रा दर्शक समक्ष, हुन्न? 100% हामी चाहिँ तपाईँ क्यामेरा राख्नुहोस् र हामीसँग अलरेडी क्यामेरा छ। तपाईँ भन्नुहुन्छ भने डाइरेक्ट लाइभ हामी गराइदिन्छौँ। त्यस्तो अहिलेसम्म गरेको छैन। आरोप लगाउने यहाँ त के भइरहेछ भने आरोप लगाउने बाहेक कुनै काम गरिरहेको छैन। यस्तो परिस्थितिमा सुन्नु न, यस्तो परिस्थितिमा ती स्वास्थ्य कर्मीहरू तपाईँले बताइदिउँ कुन अवस्थामा हामी काम गरिरहेछौँ। यहाँ स्वास्थ्य कर्मीलाई बिहानदेखि बेलुकीसम्म हात खुट्टा समातेर जोडेर, तपाईँले थाहा छ कि छैन, मेरा 3 डाक्टरले कोरोना भइसकेको छ। उहाँहरूलाई हामीले आइसोलेसन र क्वारेन्टाइनमा राखेका छौँ। मेरा अति प्रिय एउटा सुरक्षाकर्मीका इन्चार्ज हिजो एक्सपायर भएछ कोरोनाबाट। हामी आफै सकमा छौँ र अहिलेको परिस्थितिमा वीरगञ्जमा तपाईँले चेक गराउनुहोस्, 70 देखि 80% मान्छेमा कोरोना छ। अहिले हामी कहाँ जति पनि आइरहेछ र यस्तो परिस्थितिमा ती हाम्रा डाक्टरहरूले जुन काम गरिरहेछन्, स्वास्थ्य कर्मीहरूले काम गरिरहेछन्, तिनीहरूलाई मनोबल बढाउने ठाउँमा यी अनेक प्रकारका यी कुराहरू उठिरहेछन्। यसबाट हामी दुखी छौँ र तपाईँहरूसँग रिक्वेस्ट गर्छौँ जे यो परिस्थितिमा ती स्वास्थ्य कर्मीहरूको मनोबल कसरी बढाउने त्यो कार्य गरिदिनुहोस्। आफ्नो क्षेत्रबाट नभए पनि मिठो राम्रो त्यो स्वास्थ्य कर्मीहरूको बारेमा राम्रो शब्द भनिदिनुहोस्। हाम्रो यही चाहना हो। अति राम्रो शब्द भन्छौँ, भनिरहेका छौँ। अग्रपङ्क्तिमा खटिरहेका सम्पूर्ण चिकित्सकहरूलाई हामी हार्दिक नमन र सम्मान व्यक्त गर्छौँ, कृतज्ञता जाहेर गरिरहेका छौँ हाम्रा दर्शकको तर्फबाट पनि। तर अब आएका समस्या त उठाउनै पर्यो। ती समस्या के कारणले आएका रहेछन्, यहाँहरूको समस्या के रहेछ त्यो बुझ्ने प्रयास पनि गर्नु पर्यो। त्यसकारण नै यहाँसँग प्रत्यक्ष जोडेर कुराकानी गरेका हौँ। अब हामीलाई एउटा सहयोग गर्नुहोस् न त, यदि त्यसो हो भने। 21 गते बुधबार राति आएका ती बिरामी वीरगञ्ज 11 श्रीपुर बस्ने 64 वर्षीय बिरामी चलितर महतोको गेटबाटै भित्र छिर्न नदिएर उहाँको मृत्यु भएको भन्ने कुरा आछ। यसको तपाईँले अघि भन्नुभएको छ CCTV त्यहाँ छ, त्यसको फुटेज हामीलाई दिन सक्नुहुन्छ? आरामले हामी दिइदिन्छौँ र हिजोको कुरा होइन, आज बिहानको कुरा हो। जुन अहिले कुरा गर्दै हुनुहुन्छ त्यो बिहानको कुरा हो। तपाईँले अरू पनि के भनिदियो भने यहाँबाट के भइरहेछ, हामी कहाँ 4 दिनदेखि कोरोना लागेको मान्छे एक्सपायर भएर त्यसै परिरहेको थियो र कुन स्थितिमा त्यही पनि कोही उठाउने कोही कसैले केही गर्ने भएको छैन। तपाईँ अब यहाँको स्थानीय सरकारको कुरा गर्नु छ, सुन्नुहोस्। अब राजनीतिको कुरा गर्ने भने हजुर, हामी कुराकानी गर्दै थियौँ नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीसँग। विशेष गरी नेपाल नेसनल मेडिकल कलेज वीरगञ्जमा आज गए राति एकजना बिरामी आकस्मिक रूपमा आउन ल्याइयो र बिरामीलाई भर्ना गर्न नमानेका कारणले अस्पतालले भर्ना गर्न नमानेका कारणले उहाँको ज्यान गएको भन्ने सम्बन्धमा खबर प्राप्त भइसकेपछि यसको बारेमा बुझ्नका निमित्त हामी नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीसँग कुराकानी गर्दै थियौँ र उहाँसँगको सम्पर्क अहिले टुटेको छ। फेरि पुनः जोडिएर कुराकानी गर्ने हामी
प्रयास गर्छौँ र यसरी प्रत्येक निजी अथवा सरकारी अस्पतालमा यतिखेर हो त्यहाँभित्र पनि विभिन्न खालका समस्या छन्। चिकित्सकहरूलाई निकै कठिनाइको सामना गर्नु परिरहेको छ, अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएको छ। यसको लागि हामी सम्मान व्यक्त गर्छौँ। उहाँहरूका पनि समस्या होलान् र ती समस्याका कारणले गर्दाखेरि बिरामीको भने जस्तो उपचार गर्न नपाइरहेको परिस्थिति पनि होला। त्यो परिस्थितिलाई सामना गर्नका निमित्त तपाईँ हामी सबै मिलेर यो समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो र नेसनल मेडिकल कलेजलाई पनि हाम्रो यो आग्रह छ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 136औं दिनमा छौँ र यतिखेर देशभरबाट र देश बाहिरबाट आएका विभिन्न समस्या र ती समस्यालाई सम्बोधन गर्ने पहलमा हामी निरन्तर रहिरहनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 136औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ विभिन्न ठाउँबाट आएका विविध प्रकारका समस्या र ती समस्यालाई समाधान गर्ने यो खबर कर्मलाई हामी निरन्तरता दिइरहेका छौँ। दर्शकवृन्द, अब हामी हाम्रो औषधि उपचार समन्वय समूह मार्फत हाम्रा सहयोगी हातहरूले अहिले विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूको उपचार गराउने हाम्रो अभियान मार्फत भइरहेको छ र विशेष गरी ताराबहादुर राणाभाटजी प्रभावकारी र सक्रिय ढङ्गबाट ती समस्यालाई सम्बोधन गर्नको निमित्त लागिरहनु भएको छ र वीर अस्पतालमा यतिखेर उपचार गराइरहनुभएका सपना मोक्तान लामो समयदेखि हाम्रो अभियान मार्फत उहाँको उपचार भइरहेको छ र हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई हामीले स्पष्ट रूपले के भनिरहेका छौँ भने कुनै पनि व्यक्ति जसले चाहिँ हाम्रो अभियानको सहयोग नभइकन उहाँहरूको औषधि उपचार हुने स्थिति छैन, ती व्यक्तिहरूलाई हामी कुनै पनि हालतमा उहाँहरूको औषधि उपचारको व्यवस्था गर्ने प्रयासमा हामी जुटिरहेका छौँ र यसै गरी हाम्रो सम्पर्कमा आउनुभएका विभिन्न व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको विभिन्न अस्पतालमा अहिले उपचार भइरहेको छ र यसै सिलसिलामा हामी वीर अस्पतालमा उपचार गराइरहनुभएका सपना मोक्तान लगायतका समस्या समाधान गर्नका निमित्त औषधि उपचार समन्वय समूह मार्फत भइरहेको पछिल्लो गतिविधिका सम्बन्धमा पछिल्लो सहयोगको बारेमा हामी कुराकानी गर्नेछौँ र त्यस पछाडि हामी माध्यमिक शिक्षा परीक्षा 10 कक्षा अथवा एसईई को नतिजा प्रकाशनमा ढिलाइ हुने खबर आएको छ र यसको बारेमा हामी राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलसँग पनि कुराकानी गर्नेछौँ र परीक्षाको नतिजा प्रकाशन कहिलेसम्म हुन्छ, के कारणले ढिलाइ हुने भएको हो, यो कुरा बुझ्ने प्रयास गर्छौँ र त्यसै गरी त्यस पछाडि हामी पोखरा विश्वविद्यालयका विभिन्न समयमा हुने भनिएका स्थगित गरिएका परीक्षा अब कहिले हुन्छ भन्ने जिज्ञासा आएको छ त्यहाँका विद्यार्थीहरूको। हामी यो समस्या समाधान गर्नका निमित्त पनि पोखरा विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक पुष्पा पौडेलसँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी बागलुङका समस्या र घनघस्याको उकालोको निबन्ध पढेर हुर्केका हाम्रा दर्शकहरूलाई थाहा हुनुपर्छ त्यहाँको अहिलेको अवस्था, त्यतिखेर पढ्नुभएको घनघस्याको उकालोको त्यो निबन्ध र अहिले त्यहाँको परिस्थिति कसरी परिवर्तन भएको छ कि छैन र त्यहाँका मानिसहरूको स्थानीयवासीहरूको जीवनको अवस्थाको बारेमा र त्यहाँ आएका विविध खालका समस्याहरू आएका छन्, ती समस्यालाई सम्बोधन गर्नका निमित्त पनि हामी पहल गर्नेछौँ। त्यसबाहेक देशका विभिन्न जिल्लामा भएका कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाएका लकडाउनको विषयलाई उठाउनेछौँ र अन्य यस्तै खालका गम्भीर खालका विषयहरू पनि हामीसँग बाँकी छन् र यतिखेर भने वीर अस्पतालमा उपचार गराइरहनुभएका सपना मोक्तानको उपचारका सम्बन्धमा ताराबहादुर राणाभाटसँग जोडिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर ताराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशीलजी, नमस्ते। अनि अब विशेष गरी अब औषधि उपचार समन्वय समूह मार्फत थुप्रै व्यक्तिहरूको उपचार भइरहेको छ होइन, धेरैलाई त हामीले निको बनाएर घर पनि पठाइसकेका छौँ, अहिले समग्रमा अवस्था के छ भन्नुहोस् त। धन्यवाद सुशीलजी। हो, हामीले धेरै मान्छेलाई निको पनि बनाएका छौँ भने केही गम्भीर खालका उपचार बिरामीहरू अहिले पनि उपचारमा हुनुहुन्छ, हाम्रो समन्वयमा उपचार भइरहेको छ। त्यस्तै 20 वर्षीय सपना मोक्तान वाइबा जो चाहिने असार यही साउन 6 गते हामीले मैपीमा अलपत्र अवस्थामा बिरामी भेटिएकी र उनलाई आर्थिक अभावले हस्पिटल लान नसकेको अवस्थामा थाहा पाइसकेपछि रूपक बानिया, मातृका प्याकुरेल, लक्ष्मी बानिया, म ताराबहादुर राणाभाट लगायत पुगेर उहाँलाई वीर हस्पिटलमा 6 गते ल्याइएको थियो र सोही दिन उहाँलाई चाहिँ सोही दिनदेखि उहाँलाई हालसम्म पनि वीर अस्पतालको सघन कक्ष आइसियुमा उपचार गराइएको छ र उहाँलाई अहिले हामीले धेरै औषधिहरू र धेरै खालका इन्भेस्टिगेसनहरू हस्पिटलले पनि सहयोग गर्दै पनि 50,000 चान्चुन हामीले चाहिँ औषधिमा खर्च गरिसकेको अवस्थामा पनि अझै उहाँलाई निको हुन नसकिरहेको र उहाँलाई अहिले टिबी मेनिन्जाइटिस भन्ने रोग लागेको र उहाँको चाहिँ न्युरोलोजिस्ट मार्फत चाहिँ ब्रेनको अपरेसन गराउनु पर्ने र त्यहाँ केही पानी जमेको निकाल्नु पर्ने भन्ने त्यहाँको चिकित्सकहरूको हामीलाई आज मात्रै 6 बजे हामी रूपक बानिया, स्वस्तिका लामिछाने, शीतल लामिछाने र हामी त्यहाँ पुगेका थियौँ र उहाँले तपाईँसित
हामीले के गर्न सकिन्छ भनेर डाक्टरसँग सल्लाह गर्दाखेरि उहाँको अपरेसनमा हामी सहजीकरण गर्छौँ, तर त्यस सामग्री लगायत औषधिमा उहाँको ठुलो खर्च लाग्न सक्छ। त्यसमा तयारी तपाईँहरू गर्न सक्नुहुन्छ भने हामी चाहिँ तपाईँलाई यो उपचार प्रक्रिया सुरु गर्छौँ भन्ने खालको चाहिँ भएको छ। र उहाँलाई अहिले तत्काल उहाँको 10 देखि 15 दिनभित्रमा उहाँलाई चाहिँ 1 देखि 1.5 लाख भोलिदेखि सुरु भएर 1 देखि 1.5 लाख रुपियाँसम्मको चाहिँ जो गर्नुपर्ने उहाँले जानकारी गराउनु भएको छ। र उहाँलाई अहिले निकै आर्थिक अभाव खड्किएको छ सुशीलजी। त्यसै गरी राम शरण पन्त अहिले हामीले कार्डियोभास्कुलर सेन्टर मनोमन टिचिङ हस्पिटलमा उपचार गराइरहेका छौँ। उहाँको पनि लगभग 90,000 जति खर्च भइसकेको छ। अहिले उहाँ पनि हिजो मात्रै छातीको अपरेसन गरेर उहाँको छातीबाट पानीहरू निकाल्ने, त्यहाँको इन्फेक्सनलाई गर्ने काम भइरहेको छ। र त्यसै गरेर नरमाया घले अहिले चाहिँ तपाईँको स्पाइनल इन्जुरी रिहाब सेन्टर बनेपामा उपचाररत हुनुहुन्छ। त्यसै गरी समीर खत्री ट्रमा सेन्टरमा अहिले हामीले उपचार गराइरहेका छौँ। र उहाँको पनि फिमोर बोन फ्र्याक्चर भएको र उहाँलाई चाहिँ केही दिनमा अपरेसन गरेर स्टिल राख्नुपर्ने छ, इन्टरनल फिक्सेसन। यसरी हामीले उपचार गरिरहेकोमा तत्काललाई हामीलाई सपना मोक्तान वाइबा जो 20 वर्षकी एउटा युवती हुनुहुन्छ उहाँलाई अपरेसन गराउनलाई आर्थिक अभाव भएको छ सुशीलजी। हुन्छ, अब हाम्रो अभियान मार्फत के गर्न सक्छौँ हामीले गरौँ ताराजी, र हाम्रा दर्शकहरूलाई पनि हामी आग्रह गर्छौँ तपाईँहरूले कृपया आफ्नो गच्छेअनुसार सपना मोक्तानलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हामीलाई SMS गर्न सक्नुहुन्छ 9861934444 मा SMS गरेर सपना मोक्तानलाई उहाँलाई चाहिने खर्च जोहो गर्नका निमित्त अस्पतालले पनि सहयोग गरिरहेको छ र हाम्रो अभियान मार्फत पनि सहयोग भइरहेको छ। र हाम्रो अभियान मार्फत अन्य थुप्रै व्यक्तिहरूलाई पनि अहिले उपचार भइरहेको छ। भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा रहनुभएको शिवान श्रेष्ठ अहिले त्यहाँ उपचार गराइरहनु भएको छ र उहाँको कलेजो प्रत्यारोपण भइसकेको खबर र उहाँको स्वास्थ्य स्थिति सुध्रिरहेको खबर आइरहेको छ। त्यसै गरी सपना मोक्तान वीर अस्पतालमा अहिले ICUमा राखेर उपचार भइरहेको छ। हाम्रो अभियान मार्फत उहाँहरूलाई आर्थिक अभाव भएका कुराहरू अहिले ताराजीले राखिरहनु भएको छ। हुन्छ ताराजी, हामी पनि यहाँ सार्वजनिक रूपमा आह्वान पनि गरेका छौँ हाम्रा दर्शकहरूलाई, यहाँले पनि अब समन्वय गरेर प्रभावकारी ढङ्गबाट अन्य व्यक्तिहरूको पनि आइरहेको छ समस्या, उहाँहरूलाई पनि समन्वय गरेर आजै मात्र अघि भर्खर हामीले कान्ति अस्पतालका देवीना भुजेलको समस्या पनि तपाईँ भर्खरै जानुभएको थियो। यसबारेमा म अलि विस्तृत रूपमा अहिले पछि राख्नेछु। ताराजी, हामी यहाँलाई धन्यवाद भन्न चाहन्छौँ र अझै प्रभावकारी र सक्रियतापूर्वक लाग्नुपर्ने अवस्था छ, यसको अपेक्षा पनि गरेका छौँ। ताराजी, हस्, नमस्कार। हस्, धन्यवाद सुशीलजी। अवश्य पनि हामीले हाम्रो समूह मार्फत विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ सक्रिय रूपमा लागिरहनु भएको छ र त्यसको नेतृत्व मैले गरिरहेको छु र यसको समन्वय एभिन्यूज टेलिभिजनले गरिरहेकोमा म एभिन्यूज टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सहयोग लिने र सहयोग दिने दुवै पक्षलाई म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। हुन्छ, ताराबहादुर राणाबाट हुनुहुन्छ उहाँ हाम्रा सहयोगी हात औषधि उपचारको समन्वयमा प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ र हाम्रो अभियान मार्फत औषधि उपचारको अभाव भएका व्यक्तिहरूलाई समन्वय गरेर उपचारका निमित्त सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, हामी यतिखेर माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा प्रकाशनमा ढिलाइ हुने खबर र यो समस्या अथवा के कारणले ढिलाइ हुँदैछ भन्ने कुरामा हामी थप बुझ्ने प्रयास गरिरहेका छौँ। र यतिखेर भने कोही एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। आदित्य ढुङ्गाना टेलिफोन सम्पर्कमा रहेको खबर मैले प्राप्त गरेको छु। आदित्य ढुङ्गाना हो? हो सर। हजुर आदित्यजी नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट हो यहाँ? सर म काँडाघारीबाट। काँडाघारीबाट आदित्य ढुङ्गाना। र आदित्यजी भन्नुहोस् त कृपया के छ यहाँको कुरा? सर म आदित्य ढुङ्गाना रिबेरा इन्टरनेसनल एकाडेमीको SE परीक्षार्थी हो। हाम्रो यस वर्षको SE परीक्षादेखि रिजल्टसम्म नै अनियमितता भयो। मेरो प्रश्न यो छ कि SE को रिजल्ट कसरी र कहिले आउँछ, यो प्रश्न पारिदिनुहोस्। धन्यवाद। SE को परिणाम नतिजा प्रकाशन कसरी हुन्छ र कहिलेसम्म हुन्छ भन्ने तपाईँको जिज्ञासा रह्यो होइन त? ल हुन्छ आदित्य ढुङ्गानाजी, यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र हामी यो जिज्ञासा राख्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलसँग यो जिज्ञासा राख्नेछौँ र यतिखेर हजारौँ विद्यार्थीहरू यो अन्योलमा परिरहेका छन्। SE को परीक्षा पनि यो वर्ष पहिला हुने जस्तो गरी भएन र परीक्षाको नतिजा प्रकाशन ढिलाइ हुने कुरा आएको छ र नतिजा प्रकाशन कहिले र कसरी कस्तो अवस्थामा हुन्छ भन्ने उहाँको जिज्ञासा छ। र यो वर्ष
विशेष गरी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउनको कारणले गर्दा माध्यमिक शिक्षा परीक्षा SEE यसभन्दा अगाडि हुने जसरी यसरी परीक्षा भएन र अहिले नतिजा प्रकाशनमा पनि प्राविधिक कारणले गर्दा केही ढिलाइ हुने खबर राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको यो परिस्थितिमा थुप्रै विद्यार्थीहरूको जिज्ञासा हुनसक्छ SEE को परीक्षाको नतिजा प्रकाशन कसरी र कहिलेसम्म हुन्छ भन्ने यो जिज्ञासा हामी यो जिज्ञासा राख्नेछौँ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलसँग केही समय पछाडि। त्यसै गरी पोखरा विश्वविद्यालयको विभिन्न समयमा हुने भनिएका यस अगाडि आइसकेका परीक्षाको तालिका आइसकेका परीक्षाहरू स्थगित भएका छन् र ती स्थगित भएका परीक्षा अब कहिले हुन्छ भन्ने कौतूहलता पोखरा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छ र यो कौतूहलतालाई पनि हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ र पोखरा विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक पुष्पा पौडेलसँग जोडिएर हामी कुराकानी गर्छौँ र अहिले हामीसँग टेलिफोन सम्पर्कमा आउनु भएर आदित्य ढुङ्गानाले राख्नुभएको यो उहाँको जिज्ञासा SEE परीक्षाको नतिजा कसरी र कहिलेसम्म प्रकाशनमा आउँछ हामी यो विषय राख्नेछौँ सोध्नेछौँ यही प्रश्न राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलसँग। तर कार्यक्रमको अर्को खण्डमा दर्शकबिन हामीसँग सेवा सहयोग र सद्भावको 136औं दिनमा यहाँहरूका विविध खालका समस्या आइरहेका छन् देशभित्रका मात्र होइन देश बाहिरका समस्याहरू पनि आइरहेका छन्। नेपाली दाजुभाइ दिदीबहिनीहरूले जहाँबाट राखे पनि ती समस्यालाई सम्बोधन गर्नका निमित्त तपाईँ हामी सबै जोडिएर काम गऱ्यौँ भने ती समस्या समाधान भएरै छाड्नेछन्। उहाँहरूलाई व्यवस्था गऱ्यौँ भने अहिले हामीले वास्ता गरेनौँ भने यो आफ्नो हाम्रो समस्या होइन उसको न समस्या हो भन्ने किसिमबाट सोच्यौँ भने भोलि आफै माथि आइरहँदा ती समस्याहरू तपाईँ हामीलाई सहयोग गर्ने कोही हुने छैनन्। त्यसकारण हामी भनिरहेका छौँ समस्या समाधानको साझा पहल एभेन्यूज पहलको यो हाम्रो अभियानमा सबै जुटौँ र लागौँ जहाँबाट आएका जस्तासुकै समस्या भए पनि समाधान गर्नका निमित्त। दर्शकबिन हामी छौँ सेवा सहयोग र सद्भावको 136औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 136औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन हामी यतिखेर लागिरहेका छौँ देशका विभिन्न भागबाट आएका विभिन्न खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकबिन यसअगाडि हामीलाई माध्यमिक शिक्षा परीक्षा SEE को परीक्षाको नतिजा प्रकाशन कसरी र कहिलेसम्म हुन्छ भन्ने जिज्ञासा राख्नुभएको थियो एकजना विद्यार्थी आदित्य ढुङ्गानाले। यस सम्बन्धमा कुराकानी गर्न राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेल यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरेर यसबारेमा बुझ्ने प्रयास गर्छौँ। हजुर खकुरेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब विद्यार्थीहरूको चासोको विषय छ यतिखेर SEE परीक्षाको नतिजा कहिलेसम्म कसरी आउँछ भन्ने तपाईहरुको तयारी के छ? प्राविधिक ढङ्गबाट केही समय लाग्ने भएको कारणले केही ढिलाइ हुने खबर पनि आइरहेका छन्। कहिलेसम्म कसरी आउँछ नतिजा? होइन, यस वर्षको SEE परीक्षा कोभिड-19 को प्रकोपको कारणले जसरी राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय स्तरमा सञ्चालन गर्नुपर्ने थियो त्यो नसकेर विद्यालयहरूलाई नै सञ्चालन गर्ने र विद्यालयहरूले गरेको अन्तिम मूल्याङ्कनको आधारमा विद्यालयहरूले मूल्याङ्कन प्रमाणित गरेर शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइहरूले राष्ट्रिय परीक्षा बोर्डमा प्रमाणित कपी पठाउने काम गर्नुपर्ने अवस्था थियो। ती सबै कामहरू पुरा भएर हामी कहाँ आइसके र हामीले पनि त्यो अनुसारको विद्यार्थीहरूको नतिजाहरूलाई अब रुजु गर्ने त्यसपछि गएर हामीले अरू प्रोसेसिङ गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। करिब करिब हामी परीक्षा फल प्रकाशनको अन्तिम अवस्थामा आइपुगेका छौँ। अबका केही दिनहरूभित्रमा हामी परीक्षा फल प्रकाशन गर्छौँ। परीक्षा फल प्रकाशन गर्ने क्रममा विगतमा जसरी परीक्षा फल प्रकाशन गरिएको थियो सोही मुताबिक नै सोही प्रक्रियाबाट नै परीक्षा फल प्रकाशन हुन्छ। त्यस्तो ठुलो समस्याहरू तपाईँले भने जस्तो प्राविधिक त्यस्ता समस्याहरू केही छैन। बडो अहिले पनि त्यही कोभिड-19 को प्रकोप केही बढ्दै गइरहेको अवस्था आइरहेको स्थिति हुँदाखेरि चाहिँ केही गरी रिजल्ट भइसकेपछि विद्यार्थीहरूका सानातिना त्रुटिहरूको कारणले त्यहाँ काठमाडौँ धाउनु पर्ने यहाँ चाहिँ आउँदाखेरि विभिन्न समस्याहरू हुन सक्ने स्थिति पनि देखिएको स्थिति छ। त्यसैले हामीले पर्ख र हेरको अवस्थामा छौँ। केही दिन हाम्रो काम सिद्ध्याएर अनि छिटै नै परीक्षाफल प्रकाशन गर्ने ढङ्गले अगाडि बढ्छ। भनेपछि अहिले चाहिँ प्रमाणपत्रहरूमा कुनै त्रुटि नहोस् भनेर दोहोर्याएर हेर्ने काम भइराखेको छ भनेर बुझ्दा हुन्छ?
हजुर, त्यो काम हामी वर्षै नै गर्ने गर्छौँ। सकेसम्म विद्यार्थीहरूले हाम्रा कारणले गर्दाखेरि केही त्रुटि भएर आफ्नो परीक्षाका प्रमाणपत्रहरू परिवर्तन गर्नलाई यहाँसम्म आउनुपर्ने अवस्था नहोस् भनेर नै हामीले धेरै पटक यी कुराहरू चाहिँ राम्रोसँग रुजु गरेर नै परीक्षाफल प्रकाशन गर्ने गर्छौँ। विगतका वर्षहरूमा पनि त्यही गर्ने गरेको हो। त्यही कामहरू नै हाम्रा अगाडि बढिरहेका छन्। ती सामान्य अनि खकुरेलजी, यस अगाडि चाहिँ अब हुन त इन्टरनेटको माध्यमबाट पनि परीक्षाफल हेर्ने पद्धतिको विकास गरिए पनि विद्यालयहरूमा र विशेष गरी राष्ट्रिय परीक्षा बोर्डले जहाँबाट परीक्षाफल सार्वजनिक गर्छ, नतिजा सार्वजनिक गर्छ, त्यहाँ भिडभाड हुने स्थिति थियो। यो स्थितिलाई न्यूनीकरण गर्नका निमित्त अथवा भिडभाड नहोस्, कोरोना नफैलियोस्, सङ्क्रमण नबढोस् भन्नका निमित्त के कस्तो तयारी छ? होइन, परीक्षाफल प्रकाशनमा त त्यस्तो खासै केही हुँदैन। विद्यार्थीहरूले हामीले 3वटा माध्यमबाट, एसएमएसको माध्यमबाट उनीहरूले आफ्नो परीक्षा फल प्राप्त गर्न सक्छन्। वेबसाइटमा पनि हेरेर परीक्षाफल प्राप्त गर्न सक्छन् भने आइभीआर सेवाबाट पनि परीक्षाफल प्राप्त गर्न सकिने अवस्थाहरूको सृजना हामीले गरेका छौँ। त्यसैले परीक्षाफलै प्राप्त गर्नको लागि त विद्यार्थीहरूलाई त्यस्तो कुनै समस्या हुँदैन अहिलेको जमानामा, होइन। सबैले भिडभाड गर्नुपर्ने अवस्था रहँदैन। तर परीक्षाफल प्रकाशन भइसकेपछि जब उनीहरूले आफ्नो ग्रेड सिटहरू डाउनलोड गरेर हेर्ने अवस्था आउँछ, त्यसपछि केही अब समस्याहरू देखियो भने अझ केही विद्यार्थीहरूको जहिले पनि हामीले नट फाउन्डका केसहरू हुन्छन्। नट फाउन्ड भएका केसहरूमा विद्यार्थीहरू किन नट फाउन्ड भयो, के भयो, मेरो के मिलेन भनेर आउने कामहरू हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ भिडभाड हुने पनि सम्भावनाहरू हुन्छन्। तर त्योभन्दा पनि हामी अहिले कामहरू सिद्ध्याउने प्रक्रियामै छौँ। चरणको अन्तिममा पुगेका छौँ। परीक्षा फल नतिजा प्रकाशन कहिलेसम्म होला? मैले अब ठ्याक्कै डेटै फिक्स गरेर यही दिन हुन्छ भनेर त भन्न सकिनँ। अब धेरै दिन कुर्नु पर्दैन परीक्षाफल प्राप्त गर्नलाई। अबका केही दिनभित्रमा हामी परीक्षाफल प्रकाशन गर्छौँ। यो हप्ताभित्रैमा हुनसक्छ। हुन्छ ल, अब धेरै विद्यार्थीहरूको जिज्ञासा कसरी र कहिलेसम्म हुन्छ परीक्षाफल अथवा नतिजा प्रकाशन भन्ने थियो। रामराज खकुरेलजी, यहाँलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार। हुन्छ, धेरै धन्यवाद। यतिखेर माध्यमिक शिक्षा परीक्षा एसइई को परीक्षाको नतिजा प्रकाशन कहिलेसम्म हुन्छ र कसरी हुन्छ भन्ने जिज्ञासा राख्नुभएको थियो हाम्रा दर्शकहरूले, र उहाँहरूको समस्या अथवा जिज्ञासा सम्बोधन भयो होला भन्ने हाम्रो अपेक्षा छ। अब करिब यो हप्ताभित्रै माध्यमिक शिक्षा परीक्षाको परीक्षाफल नतिजा प्रकाशन हुने कुरा राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलले गर्नुभएको छ। र यतिखेर अब हामी पोखरा विश्वविद्यालयतर्फ जान चाहिरहेका छौँ। पोखरा विश्वविद्यालयमा विभिन्न समयमा गर्ने भनिएको परीक्षा, जसलाई कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउनका कारणले गर्दा स्थगित गर्नु परेको थियो, ती परीक्षाहरू कहिले हुन्छन्, कहिलेसम्म हुन्छन् भन्ने खालका जिज्ञासा पोखरा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा रहेको पाइएको छ। र ती विद्यार्थीहरूले हामीसँग थुप्रै विद्यार्थीहरूले अनौपचारिक ढङ्गबाट उहाँहरूले यो जिज्ञासा राख्नुभएको छ। र यसै सम्बन्धमा पोखरा विश्वविद्यालयको विभिन्न समयमा गर्ने भनिएको तालिका सार्वजनिक भइसकेको परीक्षा स्थगित भएको र अब यो परीक्षा कहिले हुन्छ भन्ने सम्बन्धमा जिज्ञासा लिएर पनि कोही विद्यार्थी आउनुभएको छ। र यो समस्या समाधान गर्नका निमित्त, यो जिज्ञासालाई सम्बोधन गर्नका निमित्त हामीले पोखरा विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक पुष्पा पौडेलसँग कुराकानी गर्नेछौँ। यतिखेर भने पोखरा विश्वविद्यालयमा अध्ययनरत एक विद्यार्थी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। प्रदीप शाह, विद्यार्थी प्रदीप शाह टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर प्रदीपजी, नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर सर, धन्यवाद। नमस्कार। ल भन्नुहोस् त, कृपया यहाँको जिज्ञासा पोखरा विश्वविद्यालय सम्बन्धी हो। हजुर सर, ल भन्नुहोस् त जिज्ञासा। म पोखरा विश्वविद्यालय अन्तर्गत अध्ययन विद्यार्थी छु र यो वैशाखको 4 गतेबाट परीक्षा भनिए तापनि लकडाउन। कुन तहको परीक्षा हो? ब्याचलर लेभल सर, सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङको ब्याचलर लेभल। हजुर हजुर सर, वैशाखको 4 गतेबाट परीक्षा सुरु हुने भनिए तापनि लकडाउनको कारणले पोखरा विश्वविद्यालयबाट मिति 2017 4/12 जारी भएको सूचना अनुसार भादो महिनाको अन्तबाट स्थगित परीक्षाहरू सञ्चालन हुने एउटा सूचना प्रकाशित भएको छ। तर त पोखरा विश्वविद्यालयमा भिसी, रजिस्ट्रार, इक्जाम कन्ट्रोलर लगायत विभिन्न पदहरू रिक्त रहेको अवस्था बुझिएको छ र तत्काल प्रवृत्ति हुन नसकेको खण्ड ब्याचलर लेभलका सम्पूर्ण परीक्षाहरू हुन्छ। कसरी विद्यार्थीहरू तपाईँले वैशाख 4 गतेदेखि हुने भनिएको परीक्षा स्थगित गरेर भाद्र कति गतेबाट भनिएको थियो भन्नुभयो? भाद्रको महिनाको अन्तबाट सर। भाद्रको अन्तबाट भनिएको छ। हजुर सर, हजुर सर। र अब यो परीक्षा हुन्छ कि हुँदैन भन्ने जिज्ञासा तपाईँको भयो?
हजुर सर। अनि त्यसपछि तपाईँको लकडाउन बन्दाबन्दीको अवस्था पनि हटाइएको छ र भदौ 1बाट पनि गाडी यातायात सञ्चालन गर्ने भनिएको छ। कोभिडको सङ्क्रमण बढ्दो क्रममा छ र स्थानीय प्रशासनले लगभग 2 दर्जनभन्दा बढी ठाउँहरूमा निषेधाज्ञा ग्यास सिल गर्ने निर्णय भएको छ र यस्तो कन्डिसनमा स्थगित परीक्षा भदौ अन्तबाट लिन कतिको सम्भव छ र नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अनुसार सोसल डिस्टेन्सिङ जस्ता स्वास्थ्यको मापदण्ड अनुसार पुरानो पद्धतिमा इक्जाम लिन सम्भव हुन्छ कि हुँदैन, यदि भएन भने कुन मोडालिटीमा हुन्छ? ल हुन्छ प्रदीपजी। रेगुलर र ब्याकको के हुन्छ? रेगुलर र ब्याकको इक्जाम यो विषयमा पनि सरहरूले त्यहाँ जिज्ञासा राखिदिनुपर्छ। हजुर ल हुन्छ प्रदीपजी, धन्यवाद छ। तपाईँको यो जिज्ञासा हामी राखि नै हाल्छौँ। पोखरा विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक पुष्पा पौडेल सँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी पोखरा विश्वविद्यालयको ब्याचलर लेभलको सिभिल इन्जिनियरिङको परीक्षा वैशाख 4 गतेबाट हुने तय गरिएको थियो, त्यो तालिका आएको थियो, तर लकडाउनको कारणले गर्दा त्यो हुन सकेन र भाद्र महिनाको अन्त्यसम्ममा हुने भन्ने कुरा छ। र यस्तो परिस्थितिमा देशका विभिन्न जिल्लामा लकडाउन फेरि लगाउनुपर्ने अवस्था, निषेधाज्ञा फेरि जारी गर्नुपर्ने अवस्था, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अहिले विभिन्न ठाउँमा बन्दाबन्दीको स्थिति सिर्जना गर्न बाध्यता भइरहेको अवस्थामा विद्यार्थीहरू अन्यलमा परिरहेका छन् र यो विषयमा कुराकानी गर्न पोखरा विश्वविद्यालयका उपपरीक्षा नियन्त्रक पुष्पा पौडेल यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर पुष्पाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार पुष्पाजी, अब पोखरा विश्वविद्यालयको विभिन्न समयमा गर्ने भन्नेको परीक्षा लकडाउनको कारणले स्थगित भएको र यो परीक्षा अब कहिले हुन्छ भन्ने जिज्ञासा आएको छ थुप्रै ठाउँबाट हामीलाई। र विशेष गरी एउटा कुरा सोधिहालौँ, प्रदीप शाह हामीसँग टेलिफोन सम्पर्कमा जोडिएर भर्खर कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँको जिज्ञासा छ, सिभिल इन्जिनियरिङको ब्याचलर लेभलको परीक्षा वैशाख 4 गते गर्ने भनिएको थियो, त्यो लकडाउनको कारणले गर्दा स्थगित गर्नु पर्यो र भाद्रको अन्त्यमा गर्ने भनिएको छ। यो सम्भव छ कि छैन? सम्भव छ भने कसरी गर्ने? ठाउँ ठाउँमा बन्दाबन्दीको स्थिति, निषेधाज्ञा जारी गर्नु परेको छ, फेरि पनि के हुन्छ कि हुँदैन परीक्षा भन्ने कुरो छ। पोखरा विश्वविद्यालयको हकमा भन्नुपर्दाखेरि हाम्रो प्लानिङ हो भदौको लास्टमा जुन हाम्रो रोकिएको परीक्षाहरू थियो चैत्र 21 गतेबाट हुन्छ भनेको 76 साल चैत्र 21 गतेबाट जुन भदौको हामीले अन्तिम सातातिरबाट गर्छौँ भनेर एउटा सूचना पनि प्रकाशित गरेका थियौँ। जुन साउनबाट हाम्रो के भयो खुल्यो पुरै हुन्छ नि, लकडाउन साउनको 6 गतेबाट खुलिसकेपछि विद्यार्थीहरू अन्यलको अवस्थामा रहेको कारणले जुन सूचना भर्खरै मात्रै पढेर उहाँले सुनाउनु भयो त्यसको आधारमा हामीले प्लान गरेका थियौँ। तर हाम्रो पोखरा विश्वविद्यालयको अवस्था के छ भन्दा हाम्रो विश्वविद्यालयमा उपकुलपति र अनि त्यसपछि रजिस्ट्रार साथसाथै कन्ट्रोलरको सबै पदाधिकारीहरूको पद खाली रहेको छ। त्यो हामीले अब आजको दिनमा भोलिको दिनमा उहाँहरूको नियुक्ति छिट्टै होला भन्ने आशमा परीक्षा नियन्त्रण कार्यालयभित्र बसेर हामीले इन्टरनल प्रिपेरेसन्सको आधारमा हामीले यो सूचना मात्रै हामीले फालिदिन सक्यौँ भने विद्यार्थीहरू त्यो आधारमा तयार भएर आफ्नो ठाउँबाट उहाँहरू प्रिपेरेसनमा बस्नुभयो भने थोरै दिनको ग्यापमा पनि हामीले परीक्षा सञ्चालन गर्न सक्छौँ, जसले गर्दाखेरि लस भएको सेमिस्टरलाई हामीले केही मात्रामा भए पनि फुलफिल गर्न सक्छौँ भन्ने हाम्रो प्लानिङ थियो। त्यही अनुसार चाहिँ हाम्रो कोभिडको सिचुएसन पनि कन्ट्रोलको अवस्थामा देखिएको छैन, साथसाथै हाम्रो पदाधिकारीहरू पनि नियुक्त हुनुभएको अवस्था छैन। आज हुनुहुन्छ होला, भोलि आउनुहुन्छ होला। यस्तो परिस्थितिमा के त भाद्रको अन्त्यमा गर्ने भनेको परीक्षा अब नहुने हो त? त्यसो हो भने पुष्पाजी यस्तो हुन्छ, अब त हाम्रो पदाधिकारी नआउँदासम्म त हाम्रो कोभिडको सिचुएसन कन्ट्रोल भए पनि हामीले परीक्षा गर्न सक्ने अवस्था छैन। हामीले सूचनामा क्लियरली चाहिँ लेखेका छौँ। हामीले जुन के अरे रुटिन हामीले अर्थात् अरू सूचना उहाँहरूको पुष्पाजी दसैँभन्दा अगाडि होला जस्तो छैन है यी परीक्षाहरू? अहिले कोभिडको सिचुएसन हेर्दाखेरि पोखराको हकमा अर्थात् काठमाडौँमा त नभनौँ, पोखराको हकमा केही हदमा कन्ट्रोल भए पनि विभिन्न ठाउँमा कोभिडले लकडाउन भएकै अवस्था छ। यो चाहिँ नि पोखरामा मात्रै सीमित नभएर त्यसका विभिन्न होइन पुष्पाजी, तपाईँका विश्वविद्यालयका थुप्रै विद्यार्थीहरूले अहिले कार्यक्रम हेरिरहनु भएको छ। मलाई स्पष्ट भनिदिनुहोस् कि परीक्षा त्यसो हो भने कहिलेसम्म गर्ने कुरो छ? अब तपाईँले भने जस्तो उपकुलपति रजिस्ट्रार कन्ट्रोलरको नियुक्ति हुन बाँकी छ, अनि अहिले कोरोनाको कारणले सङ्क्रमणको कारणले जोखिम झन् बढेको छ, त्यस कारण अब दसैँ अगाडि भन्दा पनि त्योभन्दा पछाडिसम्म धकिलिन सक्छ भन्ने स्पष्ट कुरा हो यहाँहरूको?
स्पष्ट कुरा पनि मैले सिचुएसनको कुरा गर्दैछु, किनभने मैले डिसिजन दिने ठाउँमा म छैन। हामी प्रिपेरेसन्सको ठाउँमा छौँ, हामी फुल्ली रूपमा प्रिपेयर छौँ। ल परीक्षा लिनु पर्यो है भनेर भन्दाको अवस्थामा हामी 15 दिनमा परीक्षा लिनको लागि हामी फुल्ली रूपमा प्रिपेयर छौँ। र अहिलेको सिचुएसनको कुरा मैले गरिराखेको छु। हाम्रो सिचुएसन एउटा कोभिड हाम्रो कन्ट्रोलमा छैन, कोभिड-19। अर्को कुरा चाहिँ हाम्रो रजिस्ट्रार र जुन कुलपति उपकुलपति हुनुहुन्न, जुन उपकुलपतिको नियुक्ति भनेको हाम्रो शिक्षा मन्त्री पोखरा विश्वविद्यालयको सहकुलपति हुनुहुन्छ र हाम्रो प्रधानमन्त्री उहाँ पोखरा विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँहरूले नियुक्ति गर्ने हो। अब यो हाम्रो तत्कालै नियुक्ति भयो भने र हाम्रो कोभिड कन्ट्रोलमा आयो भने हामीले इमिडिएटली नै हामीले 15 दिन 20 दिनको सूचना दिएर परीक्षा गर्न हामीले सक्ने अवस्थामा हामी इन्टरनल प्रिपरेसन्समा छौँ। हजुर हजुर। तर कहिले हुन्छ भनेर मैले डिसिजन दिने ठाउँमा म छैन। ल हुन्छ पुष्पाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। पुष्पा पौडेल हुनुहुन्थ्यो उप परीक्षा नियन्त्रक पोखरा विश्वविद्यालयका। पोखरा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू र अभिभावकहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। पोखरा विश्वविद्यालयमा उपकुलपति रजिस्ट्रार लगायतका पद खाली नै छ, त्यहाँ नियुक्ति नभइकन परीक्षा हुने छैन र भाद्रको अन्त्यसम्म गर्ने भन्ने तयारीमा रहेको परीक्षाको समय तालिका अहिलेलाई नहुने सम्भावना बढी छ, किनभने कोरोनाको सङ्क्रमणको जोखिम पछिल्लो समय बढिरहेको छ र अब हामी साउनको मध्यबाट अगाडि बढिरहँदा भाद्रको अन्त्यमा नहुन सक्ने समस्या र पोखरा विश्वविद्यालयको तयारी चाहिँ 15 दिनभित्रै परीक्षा गर्न सक्ने तयारीमा उहाँहरू रहेको जानकारी गराउनु भएको छ। विद्यार्थीहरूलाई आग्रह छ परीक्षा दिन आउने दिन आएपछि मात्रै तयारी गर्ने होइन, जीवनमा परीक्षा सधैँ आइरहन्छ, सधैँ तयारीको अवस्थामा बस्नुहोला, हाम्रो शुभेच्छा छ। र दर्शकवृन्द, अब कार्यक्रममा हामीसँग धौलागिरी अस्पताल 1 दशकभन्दा बढी समय बित्दा पनि किन बन्न सकेन र घनकस्याको उकालोमा रहेको जनजीवनको कथा र व्यथा र त्यहाँसम्म पुग्ने हाम्रो अभियानको यो प्रयास लिएर हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 136औं दिन एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 136औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ देशभर र देश बाहिरबाट आएका विभिन्न खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने खबर कर्ममा। धौलागिरी अस्पताल, बागलुङको धौलागिरी अस्पताल 1 दशकभन्दा बढी भयो निर्माण काम सुरु भएको, तर 10 वर्षभन्दा बढी समयसम्म पनि अस्पताल निर्माण कार्य सम्पन्न हुन सकिरहेको छैन। आखिर यसको कारण के होला, यस बारेमा हामी बुझ्नेछौँ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणासँग प्रत्यक्ष जोडिएर यो बारेमा हामी समस्याको समाधान गर्नका निमित्त के गर्न सकिन्छ हामी बुझ्नेछौँ। उहाँसँग यस अगाडि हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारीले निर्माण गर्नुभएको एउटा सामग्री हेरौँ धौलागिरी अस्पतालको यो अहिलेको अलपत्र अवस्थाको सम्बन्धमा। धौलागिरी अस्पतालको सी ब्लकको सुविधा सम्पन्न भवन निर्माण कार्य सुरुवात गरेको ठेकेदार कम्पनीको चरम लापरवाहीकै कारण काम सुरु गरेको 13 वर्ष बितिसक्दा समेत कामले गति लिन नसकेको हो। 11 करोड 35 लाख रुपैयाँमा आशिष मिलिनियम भीम ज्योति गरी 3वटा निर्माण कम्पनीले अस्पतालको सुविधा सम्पन्न भवन बनाउने जिम्मेवार लिए पनि काममा बेवास्ता गर्दा अस्पताललाई स्वास्थ्य सेवा दिन समेत समस्या भएको छ। एउटै प्रोजेक्ट अन्तर्गत बन्न थालेको 14 वर्ष लगभग 14 वर्ष हुन थालिसकेको छ। आजको दिनसम्म पनि यो निर्माण सम्पन्न हुन सकेको छैन। वास्तवमा यो 14 वर्ष 2 वर्षको लागि दिइएको बिल्डिङ बनाउन दिइएको बिल्डिङ 14 वर्षसम्म नबन्दा हामीलाई सेवा प्रवाह गर्न असाध्यै गाह्रो परिरहेको अवस्था छ। अस्पतालमा आउने बिरामीलाई स्वास्थ्य सेवा प्रभावकारी ढङ्गले दिने उद्देश्यले भवन बनाउने जिम्मेवारी दिएको भए पनि ठेकेदार कम्पनीलाई भवन डिभिजन कार्यालय मार्फत पटक पटक म्याद थप गरिरहेको छ। ठेकेदारको लापरवाहीले भवन निर्माण अलपत्र परेको अस्पताल विकास समितिको भनाइ छ। काम गर्न लागेको पनि करिब अहिले 10 देखि 12 वर्ष भइसक्यो, अझ पनि त्यो सम्पन्न भएको छैन। त्यो सायद सम्पन्न भएको भए अब अहिले यस्तो कोरोनाको कारणमा अथवा यस्तो लकडाउनको बेलामा त्यहाँ जुन सामान्यतया सबै बिरामीहरूलाई पनि त्यहाँ राख्नलाई सहज हुन्थ्यो। र त्यो ब्लक
अझ पनि बन्ने सुरमा त्यो छैन। कहिले बन्यो कहिले सिद्धियो त्यो पनि थाहा छैन। भवन डिभिजन कार्यालय मार्फत अन्तिम पटक 2077 मङ्सिर 23 गतेसम्मको लागि म्याद थप गरे पनि अहिलेसम्म भइरहेको कामको प्रगति हेर्दा थप गरेको मितिसम्म काम सम्पन्न नहुने कामको जिम्मेवार लिएको कम्पनीले जनाएको छ। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले वर्षौसम्म अलपत्र पर्दा अस्पतालले अहिले पनि अव्यवस्थित रूपमा साँगुरोसँग स्वास्थ्य सेवा दिनुपर्ने बाध्यता छ। धौलागिरी अस्पताल बागलुङको स्तर वृद्धि गरेर 200 बेड क्षमताको अस्पताल बनाउने भनी निर्णय गर्दै गर्दा 13 वर्ष अघि भवन निर्माण थालिएको हो। भवन तयार नहुँदा अस्पतालमा नयाँ मेसिन उपकरण जडान गर्न समेत समस्या भएको छ भने विशेषज्ञ डाक्टर भए पनि बिरामीको उपचार गर्न नपाएको सर्वसाधारणको गुनासो छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको भवन निर्माण गर्नका निमित्त 13 वर्ष लाग्यो। त्यो पनि अन्य सामान्य कुनै भवन होइन, अस्पताल जस्तो संवेदनशील भवन निर्माणको लागि देखाएको यो लापरवाही किन होला, के कारण होला, कति ठुलो समस्या आइलागेछ र 13 वर्षसम्म 2 वर्षभित्र सम्पन्न गर्छु भनेको काम गर्न सकेनछन् त ठेकेदार कम्पनीले। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष के भन्नुहुन्छ त? धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। राणाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार पत्रकार महोदय। अब राणाजी के भएको यो 2 वर्षमा सम्पन्न गर्ने भनेको धौलागिरी अस्पतालको सी ब्लकको भवन निर्माण कार्य 13 वर्ष भइराखेको छ अहिले, तर पनि सम्पन्न हुन सकिन, के समस्या पर्यो त्यहाँ? अरे नेपाल हुन्छ यो नेपाल। म पनि अब पहिलो पटक सरकारी संस्थाभित्र अध्यक्ष भएर गएको व्यक्ति हो। म जाँदाखेरि त्यो अस्पताल विगत 12 वर्षदेखि ए ब्लक मात्रै भएको थियो, बी र सी बनेको थिएन अथवा बन्दै थियो। बी चाहिँ हामीले जबरजस्ती हामीले चाहिँ जो बल गरेर चाहिँ ठेकेदारलाई इम्प्रेसन दिएर हामीले बुझ्यौँ। त सी ब्लक अझै पनि अल्पत्र छ। तर अहिलेसम्म मैले ठेकेदार शीतल भन्ने व्यक्ति हो अरे भन्दा सुन्छु, तर अहिलेसम्म भेटघाट भएको छैन, मैले देखेको पनि छैन उहाँलाई। भनेपछि अनि ठेकेदारसँग व्यवस्थापन समितिकै अध्यक्षको भेटघाट हुँदैन? अझैसम्म भएको छैन। उहाँले उहाँको आफ्नो एउटा सुपरभाइजरको को शिव भन्ने व्यक्तिलाई खटाउनु भएको छ। तर खास ठेकेदार चाहिँ शीतल भन्ने हुनुहुन्छ अरे। फोनमा एकपल्ट कुरा भएको थियो, मैले उहाँलाई पटक पटक भने तपाईँले चाहिँ यो अस्पताल जस्तो संवेदनशील जहाँ गरिबहरूले उपचार गर्नुपर्छ त्यस्तो ठाउँमा तपाईँले किन यस्तो ढिलो सुस्ती गर्नुहुन्छ, तपाईँ यहाँ एकपल्ट आउनु पर्यो भनेर मैले पटक पटक मैले उहाँलाई रिक्वेस्ट गरेँ। न फोन उठाउनुहुन्छ, न आउनुहुन्छ, न देखा पर्नुहुन्छ। त म पनि छक्क परिरहेको छु। अब के गर्ने त अध्यक्षज्यू? अब हामी पनि छक्क परेर बसौँ कि के गर्नको लागि यहाँले पहल गर्नुहुन्छ भन्ने अपेक्षा राखौँ? अब हामीले त गर्ने के हो र? हामीले त गर्ने प्रदेश सरकारलाई गभर्मेन्टलाई भन्ने हो, खै बनेन चिठो गराइदिनु पर्यो। अब हाम्रो यो फेरि के रहेछ भने धौलागिरी अस्पताल चाहिँ को बिल्डिङको जिम्मेवारी चाहिँ सङ्घीय सरकार अन्तर्गत पर्दो रहेछ। त्यसलाई अब सङ्घीय सरकारको अब राणाजी जुन सरकारको परे पनि तपाईँ त अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, यसमा विशेष ध्यान र पहल यहाँले नै लिइदिनु पर्ने अपेक्षा छ, जिम्मेवारी पनि छ। हेर्नुहोस् त 11 करोड 35 लाख रुपियाँमा भवन निर्माण गर्नको लागि जिम्मा लिने आशिष मिलेनियम भीमज्योति गरी 3वटा निर्माण कम्पनी ठेकेदार कम्पनीको बारेमा तपाईँहरूले हाम्रा आम जनतालाई सार्वजनिक रूपमा भन्नुहोस्। 13 वर्षसम्म 2 वर्षभित्र सक्नुपर्ने निर्माण कार्यको लागि 13 वर्ष किन लाग्यो र भवन डिभिजन कार्यालयले पटक पटक म्याद थप किन गरिरहेको छ?
के रहेछ उहाँहरूको त्यो सम्बन्ध, के कारणले गर्दाखेरि 2 वर्षमा सक्ने काम 13 वर्ष लगाइएको र अनि भवन डिभिजन कार्यालयको के रहेछ उद्देश्य बुझ्ने, जनतालाई त्यहाँबाट बुझाउने पहल त कम्तीमा गर्न सकिन्छ र जनस्तरबाट आउँछ दबाब र अनि ठेकेदार कम्पनीले नाकको चालले काम गर्न थाल्छन्। राणाजी, भोलि नै एउटा पत्रकार सम्मेलन राखेर उहाँहरूको यो हरकत र करतुतलाई पर्दाफास गरिदिनुहोस् त, यति त गर्न सक्नुहुन्छ नि? होइन, यस्तो छ, पर्दाफास त कति गरियो पर्दाफास गर्न के गर्ने? हामीसँग कुनै त्यस्तो खालको सम्झौता भएको छ, गभर्मेन्ट र ठेकेदारको बिचमा सम्झौता भएको छ। हुन्छ, हामी त एउटा मुख दर्शक मात्र हो। राणाजी, तपाईँहरूले के गर्न सक्दैनौँ भन्नुभयो, हामी गर्छौँ नि त, अब चिन्ता नगर्नुहोस्, हामी गर्छौँ। भवन डिभिजन कार्यालय भन्नेलाई पनि हामी सोच्छौँ यसलाई फलोअप गर्छौँ र यो खालको जनताको स्वास्थ्यमा संवेदनशील क्षेत्रमा किन यो खालको असंवेदनशीलता देखाएको रहेछ हामी बुझ्छौँ। ल हुन्छ राणाजी, यहाँलाई धन्यवाद भन्छौँ र यो विषयलाई छाड्दैनौँ, फलोअप गर्छौँ। कोले के गरिरहेका छन् र जनस्वास्थ्यमा कसरी खेलवाड गरिरहेका छौँ छाड्दैनौँ यो विषयलाई। भवन डिभिजन कार्यालयलाई उदिन्छौँ र कसको संलग्नता छ यो हेर्छौँ र हामी सार्वजनिक गर्छौँ र समस्याको समाधान गर्छौँ, है त राणाजी? हुन्छ, त्यो तपाईँले गरिदिनु भयो धेरै धेरै हामी तपाईँहरूको आभारी हुनेछौँ, जनता आभारी हुनेछ। तर हामीले पटक पटक भनेका हौँ, तर केही लागेन, केही लाग्दैन रहेछ यहाँ। अब लाग्छ तपाईँहरू त्यहाँबाट पहल गर्नुहोस्, हामी यहाँबाट पहल गर्छौँ। जनताको जनस्वास्थ्यमा खेलवाड गर्ने कसैलाई छाड्दैनौँ र यो समस्याको समाधान गरेरै छाड्छौँ, है त राणाजी? है, हस्, धेरै धेरै धन्यवाद छ। धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा र धौलागिरी अस्पताल 2 वर्षमा सक्नुपर्ने 13 वर्ष भयो, समस्या समाधान, त्यहाँको भवन निर्माण हुन सकेको छैन। हामी समस्या समाधानको पहल गरेरै छाड्नेछौँ र यो समस्या समाधान गर्ने पहल सुरु भइसकेको छ। यतिखेर आदरणीय दर्शकवृन्द, हामी जान चाहन्छौँ घनघस्याको उकालोतर्फ। बैतडी र डडेलधुराको सिमानामा पर्ने घनघस्याको उकालो धेरै व्यक्तिहरूलाई यो परिचित नाम नै हो। स्कुलको पाठ्यक्रममा तारानाथ शर्माले लेखेको घनघस्याको उकालो काट्दा निबन्ध पढेर हुर्कनुभएका यो पुस्तालाई थाहा छ त्यहाँको अवस्था अहिले पनि सम्झना होला र त्यहाँको जनजीवनको बारेमा तयार पारेको एउटा रिपोर्ट हामी देखाउँछौँ र यो त्यहाँको जनजीवनमा त्यहाँ भोका नाङ्गा बालबालिकाको अवस्था, त्यहाँको शिक्षाको अवस्था र अहिले खाना पनि नपाइरहेर तड्पिरहेका व्यक्तिहरूको अवस्था हामी यो रिपोर्टमा प्रस्तुत गरिसकेपछि केवल खबर सम्प्रेषण गरेर मात्र हामी बस्ने छैनौँ। यो समस्या समाधान गर्नका निमित्त हामी हाम्रा बैतडी संवाददाता लोकेश साउदसँग प्रत्यक्ष जोडेर कुराकानी गर्छौँ र भोलि नै पुर्याउनेछौँ त्यहाँ सहयोग सामग्री। हेरौँ घनघस्याको उकालोको यो जीवन सम्बन्धी तयार पारिएको एउटा रिपोर्ट। साहित्यकार तारानाथ शर्माको लेखनी मार्फत आधा शताब्दी अघि नै नेपाली समाजले घनघस्याको कथा पढेको थियो। बैतडी र डडेलधुराको सिमाना घनघस्या वास्तवमा सुन्दर र मनमोहक छ, तर यहाँको जनजीवन भने अझै आधा शताब्दी पछाडि देखिन्छ। घनघस्याको उकालोका अहिलेका दृश्यले पनि त्यसलाई चित्रण गर्छन्। दृश्यमा देखिएका यी बालबालिकाहरूको न खुट्टामा चप्पल छ न शरीरमा लुगा नै। दाजु बहिनी पर्ने यी दुईजनाले महिनौदेखि नुहाउन नपाएको जस्तै शरीर र लुगा फाटो छ। यी बालक पारस भण्डारी अहिले 12 वर्षका भए र यिनैकै बहिनी आरती 9 वर्ष पुगिन्। आरती हो, कति वर्ष भयो? 9 वर्ष भयो। कता पढ्छ? 0। स्कुलै नजाने क्या? तर दुवैजनाले शरीर छोप्ने लुगासम्म लगाउन नपाउँदा विद्यालय जान पाएका छैनन्। यी दाजु बहिनीका लागि डडेलधुराको एक गैर सरकारी संस्थाले केही महिना अघि लुगा किनिदिएको थियो, तर त्यो फाटिसकेको छ। 9 वर्षीय आरतीको तल्लो शरीरको लुगा धोएर सुकाइएको बेला गाई बस्तुले खाइदिएपछि उनी यति बेला अर्धनग्न अवस्थामा वन पाखामा गाई बस्तु चराउन जान्छन्। अब आउँदो गौरा पर्वमा नयाँ लुगा पाउने आशामा यिनीहरूले समय बिताइरहेका छन्। अर्को जोड छैन हैन? एकै जोड हो, एक जोड मात्रै हो। अब गौरामा नयाँ किनिदिने हो, गौरामा नयाँ हुन्छ। यी दुईजना बालबालिकाहरूको घरमा खाने अन्न छैन, शरीरमा लाउने लुगा छैन, बुबा अपाङ्ग छन्। छोराछोरी सहित 7 जनाको परिवारमा खान लाउन नपुगेकै कारण यी बालबालिकामाथि आमा बुबाबाटै दिनहुँ कुटपिट हुने गरेको छिमेकीहरूले बताउँछन्। एउटा उहाँको अन्दाज छ, उहाँ पनि यस्तै अलि मेन्टल टाइपको होइन, उहाँलाई पनि खान अनि बस्नुको लागि त्यस्तै अलिक समस्या छ होइन।
यस्तो यो गाउँमा अलि हाम्रो यहाँ माथितिर गाउँ हो, उहाँ चाहिँ त्यस्तै चाहिँ उहाँको अवस्था चाहिँ अलिक गम्भीरपूर्ण छ। डडेलधुराको अझै मेरो एक घनघस्यामा बसोबास गर्ने अधिकांशहरूको जनजीवन यस्तै कष्टकर छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँको जनजीवनलाई भने गरिबी र अभावले कुरूप बनाइदिएको छ। शरीरमा एक सरो लुगा र खानपानका लागि एक छाक पनि हम्मे पर्ने यी भण्डारी दाजु बहिनीको मात्र होइन, पुरै परिवारको दैनिकी घनघस्याको उकालो भन्दा पनि धेरै कठिन छ। लोकेश साउद, बैतडी। घनघस्याको उकालो नजिकको यो जनजीवन र हामीले जुन वास्तविकता त्यहाँ देख्यौँ, ती बालबालिकाहरूको न खुट्टामा कुनै जुत्ता छ, न शरीर ढाक्ने एक जोर लुगा नै, न घरमा खाना छ, न शिक्षाको व्यवस्था छ। र यो खबर सम्प्रेषण मात्र हामी गरिरहेका छैनौँ। हामी तत्काल छिटोभन्दा छिटो आरती भण्डारी र उहाँको परिवारलाई खाद्यान्न र उहाँको आङमा लुगा लिएर पुग्नुहुनेछ हाम्रा सहयोगी हातहरू। र यही समन्वय गर्नका निमित्त हामी हाम्रा बैतडी संवाददाता लोकेश साउदसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्न चाहिरहेका छौँ। र लोकेश साउद अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लोकेश, अब जुन हामीले दृश्यमा देखायौँ, जुन रिपोर्टमा देखायौँ, आरती भण्डारी र उहाँको परिवारको अवस्था तपाईँहरूले त्यहाँ गएर यथार्थ विवरण प्रस्तुत गर्नुभयो। अब हामी तत्काल उहाँहरूलाई सहयोग गरिहाल्नु पर्ने अवस्था छ। हामी कहिलेसम्म त्यहाँ पुग्न सक्छौँ? तपाईँले कसरी समन्वय गर्न सक्नुहुन्छ? भोलि बिहानैबाट यो काम सुरु गरिहालौँ। लोकेश, सुशील, मैले तपाईँको आवाज अलिकति क्लियर सुन्न सकिरहेको छैन। खास गरी जुन रिपोर्ट हामीले भर्खरै दियौँ, यो रिपोर्टको सवालमा थप कुराहरू भन्नु पर्दाखेरि हामी घनघस्याको जुन उकालो काट्दाखेरि आजभन्दा करिब 53 वर्ष अगाडि तारानाथ शर्माले जुन उहाँको संस्मरण लेख्नु भएको थियो एउटा, त्यो त्यहीदेखि त्यो घनघस्या हुने क्षेत्र त्यतिखेरै चर्चामा आएको क्षेत्र हो। र त्यो क्षेत्र आसपासको बस्तीहरू के कस्तो छ, त्यहाँको जनजीवन के कस्तो छ भन्ने विषयमा हामी बुझ्न केही दिन अगाडि त्यो क्षेत्रमा गएका थियौँ। र त्यहाँको रिपोर्टिङ गर्दाखेरि हामीले एकदमै दर्दनाक रिपोर्ट जुन बजाएका छौँ, जुन देखाएका छौँ, त्यस्तो अवस्था थियो। खास गरी घनघस्या आसपासको क्षेत्रमा यो डडेलधुरा र बैतडी बिचको क्षेत्र हो। त्यो क्षेत्रमा जुन त्यहाँका बासिन्दाहरू छन्, उनीहरूको अवस्था हेर्दाखेरि अहिले पनि करिब आधा शताब्दीभन्दा अगाडिको अवस्थामा रहेको हामीले पायौँ। लोकेश, अब यसो गरौँ, कम्तीमा 2-4 जोर कपडा आरती भण्डारी र उहाँको परिवारलाई पुर्याउँ। र आरती भण्डारीले अहिले जुन कपडा लगाइरहनु भएको छ नि, जुन लुगा लगाइरहनु भएको छ, लोकेश मलाई सुनिरहनु भएको छ? अलिकति आवाज तपाईँको आवाजमा इको धेरै आयो, मैले अलि प्रष्ट सुन्न सकिरहेको छैन। ल, जुन परिस्थिति हामीले देखिरहेका छौँ, आरती भण्डारीको लागि हामी समन्वय गरेर हाम्रो अभियान मार्फत उहाँलाई लत्ता कपडा पुर्याउँ। र आरती भण्डारीले जुन कपडा अहिले लगाइरहनु भएको छ, दृश्यमा देखिरहेका छौँ नि, हो यो नेपाली जनताको यथार्थ चित्र हो। त्यो कपडालाई कृपया राम्रोसँग तपाईँले प्याक गरेर सङ्घीय सरकारका प्रमुखलाई, प्रधानमन्त्रीज्यूलाई हामी यहाँबाट गिफ्ट गरिदिउँ, पठाइदिउँ उहाँलाई, है त? कुरा बुझ्नुभयो? सुशील, तपाईँको आवाज अलिकति बुझेन। ल, ठिकै छ, हामी लोकेशसँग समन्वय गर्नेछौँ र हामी आरती भण्डारीको यो समस्या समाधान गर्नेछौँ। र आदरणीय दर्शकवृन्द, हामी भनिरहेका छौँ, कुनै पनि व्यक्ति यो देशका जनतालाई न्यूनतम कमसेकम बाँच्न पुग्ने खालको व्यवस्था सरकारी तवरबाट, राज्य तवरबाट गरिनुपर्छ भन्ने परिकल्पना संविधानले गरिरहेको यो अवस्थामा हामी भनिरहेका छौँ, हो यस्तै परिस्थिति सिर्जना हुँदा तत्कालीन राणाको शासनकालमा यस्तै खालको अवस्था देखिसकेपछि तत्कालीन कृष्ण प्रसाद कोइरालाले त्यो जनता, एउटा गरिब किसानले लगाएको कपडा उहाँले प्याक गरेर तत्कालीन राणा शासकलाई पठाइदिनु भएको रहेछ। नेपाली जनताको, उहाँहरूको रैतीको वर्तमान अवस्था यस्तो छ, हेर्नुहोस् भनेर। हो त्यस्तै हाम्रा प्रधानमन्त्रीज्यूलाई पनि सदाशयतापूर्वक उहाँले भ्याउनुहुन्न यी सबै कुराहरू हेर्न, टेलिभिजन हेर्न पनि भ्याउनुहुन्न। त्यसकारण हामी आरती भण्डारीले लगाइरहेको यो कपडालाई राम्रोसँग प्याक गर्नेछौँ र प्रधानमन्त्री कार्यालयमा हामी पठाउनेछौँ। प्रधानमन्त्री कार्यालय कुनै दुराग्रह राखेर होइन, कुनै पूर्वाग्रह राखेर होइन। यो सरकारसँग न हाम्रो दुराग्रह छ, न पूर्वाग्रह छ त
थुप्रै थुप्रै प्रश्नहरू छन्, त्यसको शाब्दिक उत्तर हामी खोजिरहेका छैनौँ, हामी यसको व्यावहारिक उत्तर खोजिरहेका छौँ। आरती भण्डारी जस्ता व्यक्तिहरू देशमा कति छन्? के यो देशले 2 जोर लुगा आरती भण्डारीहरूको लागि जो गर्न सक्दैन? के यो देशले, यो राज्यले 2 छाक खाना र नाना आरती भण्डारी जस्ता व्यक्तिहरूलाई गर्न सक्दैन? सक्दैन भने हामी हाम्रो अभियान मार्फत गर्ने पहल गर्छौँ। आरती भण्डारीको आङमा नयाँ लुगा पर्नेछ अबको केही दिनमा, र उहाँले जसरी अर्धनग्न अवस्थामा यी किशोर वयमा जाँदै गरेकी यी आरती भण्डारीको लुगा चाहिँ राम्रोसँग प्याकेजिङ गरेर प्रधानमन्त्री कार्यालयमा पठाउनु आवश्यक छ। प्रधानमन्त्रीलाई राम्रोसँग जानकारी हुनु आवश्यक छ, र नेपाली जनताको अहिलेको अवस्था यही नै हो। प्रधानमन्त्रीज्यू, हामी यो लुगा तपाईँलाई सम्मानपूर्वक पठाउन चाहन्छौँ। बालुवाटारमा कुनै ठाउँ छ भने त्यहाँ टाँगेर राख्नुहोस्, सिंहदरबारमा कुनै ठाउँ छ भने त्यहाँ टाँगेर राख्नुहोस्, र सम्झनुहोस् आरती भण्डारी जस्ता व्यक्तिहरूको लागि तपाईँहरूले राजनीति गर्नुभएको हो। आरती भण्डारी जस्ता व्यक्तिको भविष्यका निमित्त तपाईँहरूले आफ्नो जीवन अर्पण गर्नुभएको हो राजनीतिको लागि भनेर सम्झनाको निमित्त मात्रै हामी यो कपडा तपाईँहरूलाई पठाउने प्रयास गर्नेछौँ। यसलाई अन्यथा नलिनुहोला। र अहिले आरती भण्डारीको यो समस्या देखिसकेपछि एकजना दर्शक सहयोगको लागि प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। रूपन्देहीबाट शिला शाही प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर शिलाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। शिलाजी हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर नमस्कार सर। नमस्कार हजुर, रूपन्देहीबाट होइन त? हो ल भन्नुहोस् त कृपया यहाँको कुरा। सर आज मेरो छोराको जन्मदिन हो सर। हजुर हजुरको यो अभियान हामी परिवारले निरन्तर हेरिरहन्छौँ, यसको लागि एकदमै हामी चाहिँ आभार पनि व्यक्त गर्छौँ। हजुरको यो कार्यक्रमबाट मेरो छोरा प्रभावित भएर हजुर जन्मदिनमा गर्ने खर्च चाहिँ म एबी न्युजमा अहिले भर्खरै देखाउनु भयो जुन दृश्य, त्यसले एकदमै मन छोयो सर। मेरो बाबु पनि अहिले 14 वर्षको छ, अनि उसको उमेरकै लगभग त्योभन्दा सानो बहिनी जस्तो त्यो परिवारलाई चाहिँ कपडा किन्नका लागि भनेर म मेरो छोराको जन्मदिनको खर्चबाट 5,555 रुपियाँ सहयोग गर्न चाहन्छु सर। अनि मेरो छोरालाई चाहिँ यस्तो सहयोग गर्नका लागि अझै उत्प्रेरणा यो कार्यक्रमले थपोस् भनेर पनि म चाहिँ उसलाई हुन्छ। यहाँको छोरालाई हाम्रो पनि जन्मदिनको शुभकामना। छोराको नाम भन्नुहोस् त शिलाजी। प्रसुन शाही। हजुर प्रसुन शाही। प्रसुन शाही। हजुर प्रसुन शाहीलाई हाम्रो पनि जन्मदिनको शुभकामना छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ उहाँले देखाउनु भएको सदासेताप्रति। शिलाजी, तपाईँले अहिले भर्खर हामीले देखाएको आरती भण्डारीको त्यो अवस्थालाई सम्बोधन गर्नको लागि तपाईँको छोराको जन्मदिनको अवसरमा अन्य खर्च नगरेर, खर्च बचाएर रु 5,555 सहयोग गर्न चाहनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त, आभार व्यक्त गर्छौँ हामी। हजुर सर, यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद। म आगामी दिनमा पनि यस्तै सहयोग गर्न पाऊँ भन्ने अपेक्षा राख्दै सर म कसरी सम्पर्क गरौँ? हुन्छ, हाम्रा सहयोगी हातहरूले यहाँलाई टेलिफोन गर्नुहुनेछ अनि समन्वय गरेर हाम्रा संवाददाता हुनुहुन्छ बैतडीमा लोकेश साउथ, तपाईँले दिनुभएको यो रकमबाट हामी कपडा किनेर आरती भण्डारीको घरसम्म पुर्याउँछौँ र हामी खाद्यान्न सहयोग पनि गर्छौँ र उहाँलाई शिक्षाको व्यवस्थाका लागि के गर्न सक्छौँ त्यो पनि पहल गर्छौँ। तपाईँलाई भोलि समन्वय गर्नुहुनेछ हाम्रा संवाददाता र सहयोगी हातहरूले है शिलाजी? यहाँलाई टेलिफोन आउनेछ। हस्, धेरै धेरै धन्यवाद छ शिला शाही बैतडीमा देखिएको यो समस्यालाई सम्बोधन गर्नका निमित्त रूपन्देहीमा रहनुभएको शिला शाहीले आफ्नो छोराको जन्मदिनको अवसरमा खर्च नगरेर बचाएर सहयोग गर्नुभएको छ। आरती भण्डारी जस्ता व्यक्तिहरू यो मुलुकमा कति छन्, ती सबैको समस्या समाधान गर्नको निमित्त तपाईँ हामी सबै जुट्यौँ भने, तपाईँ हामी सबै लाग्यौँ भने यी समस्या समाधान गर्न सक्दछौँ। 1 छाक खाना, 2 छाक खाना र आङमा 1 जोर नानाको मात्रै आवश्यकता छ र त्यति मात्रै माग छ आरती भण्डारीहरू जस्ता व्यक्तिहरूको निमित्त। र हामी भनिरहेका छौँ हामी उहाँका निमित्त खाना पुर्याउँछौँ, नाना पुर्याउँछौँ र शिक्षाको व्यवस्थाका लागि के गर्न सक्छौँ अभियानबाट जोडिएर काम गर्छौँ। र आरती भण्डारीले किशोर वयमा प्रवेश गर्दै गरेकी अर्धनग्न शरीर बोकेर बाँच्न बाध्य भएकी आरती भण्डारीको अहिले शरीरमा जुन लुगा छ, यो लुगा हामी सङ्घीय सरकारका प्रतिनिधिहरूलाई पठाइदिन चाहन्छौँ, अन्य कुनै दुराग्रह राखेर होइन। नेपालको वास्तविक तस्बिर यो हो। प्रधानमन्त्रीज्यू, तपाईँलाई बेला बेलामा यसले झस्काओस् र तपाईँले गर्नुभएको राजनीति नेपाली जनता यस्तै आरती भण्डारी जस्तै नेपाली जनताको निमित्त हो भन्नका निमित्त, सम्झना गराउनका निमित्त मात्रै हामी यो कपडा तपाईँ समक्ष पठाउने प्रयास गर्छौँ। यसलाई अन्यथा नलिदिनुहोला र आरती भण्डारीकै निमित्त, यस्तै व्यक्तिहरूको निमित्त तपाईँहरूको राजनीति केन्द्रित होस्, हामी यही अपेक्षा गरिरहेका छौँ र यो अपेक्षालाई अन्य
नेता ठान्ने घृष्टता यहाँहरूले गर्नुहुने छैन भन्ने पनि हामी शुभेच्छा व्यक्त गर्छौँ। र दर्शकबिन यसै गरी अन्य थुप्रै समस्या पनि हामीसँग छन्, तर आजको समय कार्यक्रमको समय सकिएको छ र यहाँहरूले पठाउनुभएका विभिन्न खालका समस्या देशभित्रका मात्रै समस्या होइन, देश बाहिरका पनि समस्या सम्बोधन गर्ने प्रयास हो एभी न्युज पहलको यो अभियान। यसरी जसरी यहाँहरू जोडिनु भएको छ, यही कारणले यहाँहरूले बाँड्नुभएको सदाशयता र सद्भावकै कारणले अभियानमा आएका समस्यालाई सम्बोधन गर्ने पहलले सार्थकता पाइरहेको छ। र भोलि पनि हामी देशभित्र देश बाहिरका यस्तै खालका समस्या र समाधानको उपायसहित आउनेछौँ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।